A very warm welcome to everyone present here. I am Vikas Agarwal. आज हामी सबैजना उपस्थित भइसकेका छौं हाम्रो दुईटा बाइविकली कार्यक्रम मध्ये एक बुक रिभ्यूको लागि। आजको लागि जुन बुक रिभ्यूको लागि हामीले तोकेका थियौं 2 हप्ता अगाडि त्यो फ्र्याङ्केनस्टाइन हो। फ्र्याङ्केनस्टाइन रिटन बाइ म्यारी शेली। गर्नका लागि म सबैभन्दा पहिले म्यारी शेलीबाट स्टार्ट गर्छु। म्यारी वुलस्टोनक्राफ्ट गॉडविन शेली, उहाँको पिताको नाम विलियम गॉडविन थियो र उहाँको आमाको नाम म्यारी वुलस्टोनक्राफ्ट थियो। उहाँको जन्म लन्डनमा भएको थियो 1797 AD मा र उहाँले गोथिक रोमान्टिक लिटरेचरमा धेरै कृतिहरू लेख्नु भएको छ, जसमध्ये फ्र्याङ्केनस्टाइन पनि एउटा हो। द लास्ट म्यान, म्याथिल्डा, फकनर आदि उहाँका धेरै कृतिहरू चर्चित पनि छन्। र सबैभन्दा पहिले म स्टोरी सुनाउँछु यो फ्र्याङ्केनस्टाइन बुक कसरी, यसको जन्म कसरी भयो। सो यसका बारेमा के स्टोरी छ भने 1850 मा रेकर्डेड हिस्ट्रीको सबैभन्दा ठुलो भल्कानिक इरप्सन भएको थियो माउन्ट ट्याम्बोराको इन्डोनेसियामा। र त्यो भल्कानिक इरप्सन यति ठुलो थियो कि त्यसमा मोर देन 92,000 पिपलको डाइरेक्ट डेथ भएको थियो। र यो भल्कानोले पुरा वर्ल्डकै वेदर प्याटर्न्सहरू चेन्ज गरिदिएका थिए। साइन्टिस्टहरूले यसलाई द इयर विदाउट समर भनेका थिए 1816 लाई। 1815 मा यो इरप्सन भएको थियो। र त्यही 1816 मा इङ्ग्लिस लिटरेचरका एउटा ठुला राइटर पर्सी शेली र म्यारी शेली आफ्ना 4 महिना ओल्ड सन विलियमका साथ लर्ड बायरन कहाँ जानुभयो, लेक जेनेभामा लन्डनबाट। र त्यहाँ पुगिसकेपछि लर्ड बायरनले एउटा कन्टेस्ट जस्तो हाल्नुभयो, जसमा उहाँले भन्नुभयो कि हामी तीनैजना मध्ये सबैभन्दा चिलिङ स्टोरी कसले लेख्न सक्छ। पर्सी शेलीले त्यो बेला यो कन्टेस्टमा त्यति ध्यान दिनु भएन, तर यो कन्टेस्टले इङ्ग्लिस लिटरेचरलाई दुईटा राम्रो पार्ट अफ लिटरेचर दियो, जसमध्ये एउटा फ्र्याङ्केनस्टाइन हो। म्यारी शेलीले त्यही कन्टेस्टमा आफ्नो स्टोरी फ्र्याङ्केनस्टाइन लेख्नुभयो र लर्ड बायरनले द भ्याम्पायर भन्ने स्टोरी लेख्नुभयो, जो एक्चुअली बुकको रूपमा उतार्नु भयो उहाँको फिजिसियन र राइटर जन पलिडरीले। सो यसै फ्र्याङ्केनस्टाइन बुक हामीले पायौँ। र अहिले सुरुको लागि म यति नै भन्न चाहन्छु। 1816 को समरलाई इङ्ग्लिस लिटरेचरमा द हन्टेड समर अफ 1816 पनि भनिन्छ, किनकि फ्र्याङ्केनस्टाइन जस्तो बुक यो बेला लेखिएको थियो। र त्यो बेला पुरा इङ्ल्यान्डको वेदर प्याटर्न नै यति ग्लुमी भइसकेको थियो कि त्यो बेला भनिन्थ्यो कि यो वेदरबाट नै यस्ता लिटरेचरहरू जन्मिरहेका छन्। अहिलेको लागि म यति नै भन्छु। साथै म यो बुकमाथि आफ्नो रिभ्यू दिनको लागि क्षितिज प्रताप दाईलाई बोलाउन चाहन्छु। गुड इभिनिङ सबैलाई। म सबैभन्दा पहिला म के बोल्न गइरहेको छु त्यसको बारेमा अलिकति टपिक लिस्ट गरिदिन्छु। पहिला त राइटरको बारेमा उहाँले त्यो विकासले भनेको जस्तै म त्यसमा अलिकति एड गरिदिन्छु। अनि म यो फ्र्याङ्केनस्टाइनलाई धेरैले भन्छन् फर्स्ट रेकग्नाइज साइन्स फिक्सन नोभेल। तब यसले साइन्स फिक्सन नोभेललाई कसरी इन्ट्रोड्युस गर्यो, यसलाई फ्यान्टेसीबाट कसरी सेपरेट गर्यो, अनि यसले साइन्स फिक्सनसँग अरू के कुरामा चाहिँ नयाँ रेभोल्युसन ल्यायो लिटरेचरको फर्ममा, त्यसको बारेमा अलिकति डिस्कस गर्छु म। अनि त्यो स्टोरीको बारेमा त सबैलाई थाहा होला, त्यही पनि म अलिकति समरी दिइदिन्छु। यो क्याप्टेन रबर्ट वाल्टन भन्ने एकजना सिप क्याप्टेन र उसको बहिनीको बिचको लेटरको रूपमा यो नोभेललाई लेखेको छ। अनि त्यसमा रबर्ट वाल्टनले चाहिँ आफ्नो भिक्टर फ्र्याङ्केनस्टाइन भन्ने एकजनासँग भेटेको अनि उसँग रिलेटेड स्टोरीहरूको बारेमा लेखेको हो। म यसमा इङ्ग्लिस नेपाली दुवैमा बोल्दै गर्छु, बिचमा थाहा छैन केमा बोल्ने हो, मैले त्यसो प्र्याक्टिस गरेर आएको छैन। सो फर्स्ट अफ अल म्यारी शेली भनेको उहाँले भने जस्तै यो राइटिङ कन्टेस्ट भएको थियो, यता घोस्ट स्टोरी राइटिङ कन्टेस्ट। लर्ड बायरन, पर्सी शेली, म्यारी शेली र म्यारीको बहिनी क्लेयरमोन्ट भन्नेको बिचमा। अनि यो त्यसमा चाहिँ सदा त्यो बेस्ट स्टोरी म्यारी शेलीको भएको भन्छन्। अनि त्यति नै बेला फ्र्याङ्केनस्टाइन लेखेको थियो। अनि
म्यारी सेलीको बुवा आफै एउटा फेमस अथर थिए, तर उहाँको घरमा फेरि त्यो राइटिङ इन्भाइरोमेन्ट म्यारी अनि क्लेयर यिनीहरूलाई चाहिँ लेख्नको लागि सिकाउने एउटा मात्र कारण थियो कि उनीहरूले केटाहरूलाई फकाउन पछि चिठी लेख्न सकुन् भनेर। त्यसैले त्यहाँबाट आएर अनि पहिलो महिला जसले चाहिँ आफ्नो नाममा नोभेल लेख्न सक्नु त्यो चाहिँ ठुलो कुरा थियो। अनि त्यसैले त्यति बेला म्यारी सेलीको राइटिङलाई पुरा रेभोल्युसनरी मानिन्थ्यो। अनि फ्र्याङ्केनस्टाइन भनेको म अर्को टपिकमा जान्छु। फ्र्याङ्केनस्टाइन अथवा यसको अर्को नाम हो द मोडर्न प्रोमिथस, त्यति बेला सेकेन्ड अल्टरनेटिभ टाइटल पनि निकालेको थियो। यो चाहिँ फर्स्ट रेकग्नाइज वर्क अफ साइन्स फिक्सन हो। अनि त्यति बेला सुरुमा प्रिफेसमा यो लेख्दाखेरि साइन्स फिक्सन र फ्यान्टेसीको के डिफरेन्स हो भनेर भनिएको थियो। त्यसै साइन्स फिक्सनलाई चाहिँ हामी द इभेन्ट्स द्याट कुड बी रियल, नट द्याट दे आर रियल एन्ड नट द्याट दे आर लाइकली बट दे कुड बी रियल भनेर डिफाइन गरेको छ। अनि फ्यान्टेसी भनेको यो कुनै पनि कुरा इन्क्लुड गर्न सक्छौँ, हामी विजर्डहरूलाई इन्क्लुड गर्न सक्छौँ, एल्फहरू लर्ड अफ द रिङ्समा इन्क्लुड गरेको छ, त्यस्तो कुराहरू हाल्न सक्छौँ। तर साइन्स फिक्सन भनेको जुन कुरा चाहिँ हामी गर्न सक्छौँ, जुन कुरा कुनै न कुनै बेलामा सम्भव छ, साइन्सले चाहिँ त्यसलाई लिमिट गरे, साइन्सबाट चाहिँ त्यो लिमिट भएको छ, त्यस्तो कुराहरूलाई इन्क्लुड गरिन्छ साइन्स फिक्सनमा। अनि यो चाहिँ सदा पहिलो कुरा लेखेको प्रिफेसमा। सो त्यो चाहिँ राइटरले त्यस कुरालाई बढी एम्फसाइज गरेको हो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो म्यारी सेली भनेको रोमान्टिसिजमको इराको धेरै फेमस राइटर हो। लर्ड बाइरनहरू तिनीहरूसँग रिलेटेड, विलियम वर्ड्सवर्थ तिनीहरूसँग रिलेटेड। अनि रोमान्टिसिजम भनेको इट्स अ लिटरेरी मुभमेन्ट अटेम्प्टिङ टु कनेक्ट पिपल विथ नेचर एन्ड स्पिरिचुअलिटी वेन द वर्ल्ड वाज मुभिङ टुवर्ड्स इन्लाइटेनमेन्ट एन्ड इन्डस्ट्रियलाइजेसन। यो चाहिँ अर्ली 19th सेन्चुरीको कुरा हो, इन्लाइटेनमेन्ट र त्यो इन्डस्ट्रियल एज भएको बेलामा। अनि यसको मेन एटेम्प्ट भनेको त्यति बेला चाहिँ मान्छेहरू सोच्थे हामी अहिले एटोमिक एज पछि हामी सोच्छौँ कि साइन्सको नेगेटिभ इम्प्याक्टहरू पनि छ, पोजिटिभ मात्र होइन। त्यसैले हुन त त्यति बेलाका मान्छेहरू चाहिँ जेनरली सोच्थे कि साइन्सले चाहिँ ह्युमन काइन्डलाई रिभोल्युसनलाइज गरिदिन्छ, इभल्भ गर्छ, अनि यसको केही नेगेटिभ इम्प्याक्ट छैन, यसले चाहिँ पुरा हामीलाई हायर लेभल अफ प्रोस्पेरिटीमा पुर्याउँछ। तर यो रोमान्टिक जुन राइटरहरू हुन्थे तिनीहरूको चाहिँ कन्सेप्सन थियो कि हामीले मान्छेलाई यसको नेगेटिभ साइड पनि छ त्यो पनि देखाउनु पर्छ भनेर। अनि त्यसैले उनीहरू आफ्नो राइटिङमा नेचरलाई धेरै एम्फसाइज गर्थे अनि कहिलेकाहीँ साइन्सको बारेमा नराम्रो कुरा पनि लेख्थे, जुन यो फ्र्याङ्केनस्टाइन भन्ने बुकमा देखिएको छ। किनकि यो बुक भनेको त बेसिकली साइन्सको नेगेटिभ, साइन्सले कुन तरिकाले हार्म गर्छ भन्ने कुरामा नै हो नि यो बुक। अनि त्यसै गरी रोमान्टिसिजमका हामी इक्जाम्पलहरू अरू पनि हेर्छौँ यो बुकमा। सपोज म्यारी सेलीले आफ्नो क्यारेक्टरलाई यस्तो इन्भाइरोमेन्टमा हाल्छन् जहाँ चाहिँ उनीहरूले नेचरको ब्युटीलाई अझ राम्ररी डिस्क्राइब गर्न पाउनुहुन्छ म्यारी सेलीले। सपोज एल्प्सहरूमा त्यो भिक्टर फ्र्याङ्केनस्टाइनको जर्नी जान्छ। अनि त्यसैले यो राइटरले इन्टेन्सनली नै त्यो वरिपरिको सिनारियोलाई एम्फसाइज गरेर लेख्नु भएको छ, सो द्याट पिपल, त्यति बेलाको रिडरहरूले चाहिँ रिकगनाइज गरून् नेचर र स्पिरिचुअलिटीको इम्पोर्टेन्स, अनि साइन्सलाई नै एक्सट्रिम फोकस नगरून् भनेर। अनि खोइ यसको टाइम लिमिट छ कि मेरो अलिकति धेरै नै लामो लेखेको छु, पछि बोल्ने हो कि अहिले फेरि कन्टिन्यू गरिराख्छु म? अहिले छोटो बोले सक्छौँ अनि पछि हामी डिस्कसनमा जाँदा पनि अरू कुराहरू उठ्ने नै छ। अनि सो म अहिले आफू के बोल्न गइरहेको छु, मैले के लिस्ट गरेको छु त्यो भनिदिन्छु। मैले चाहिँ यहाँ यो स्टोरी किन प्रोट्यागनिस्टको स्टोरी होइन एन्टागनिस्टको स्टोरी हो भनेर त्यो मैले लेखेको छु यहाँ। अनि फ्र्याङ्केनस्टाइन र भिक्टरको, फ्र्याङ्केनस्टाइन जुन मोन्स्टर थियो र भिक्टर, यिनीहरूको बिचको अलिकति कम्पेरिजन, क्यारेक्टर एनालिसिस। अनि यसबाट चाहिँ कुन चाहिँ नि पुरानो लिटरेचरको वर्कबाट यसले इन्सपिरेसन लिएको छ। अनि यसको अल्टरनेटिभ टाइटल भनेको द मोडर्न प्रोमिथस भनेर किन यसको अल्टरनेटिभ टाइटल राखेको हो त्यसको बारेमा म अलिकति भन्छु। अनि अहिलेको लागि त्यति हो। पछि अनि यसलाई चाहिँ कसरी अहिलेको कोरोना भाइरससँग रिलेट गर्न मिल्छ त्यो पनि हो। सो अरूहरूले कन्टिन्यू गरिराखेको हुन्छ। यो क्षितिज दाइले आफ्नो रिभ्यू दिइसक्नु भएको छ र बुक रिभ्यूकै क्रममा हामी जान्छौँ, अगाडि बढ्छौँ। यसका लागि म सृजल दाइलाई इन्भाइट गर्न चाहन्छु।
सबैलाई गुड नाइट भन्ने के सबैलाई नमस्कार है। मैले फ्र्याङ्केनस्टाइन चाहिँ ठ्याक्कै 2 हप्ता अगाडि चाहिँ पढेर भएको थिएँ। मैले बिचमा चाहिँ रिड चाहिँ गरिनँ। क्षितिजले चाहिँ एकदम टेबुलेटेड पोइन्टको फर्ममा चाहिँ आइडियाहरू लिएर आएको रहेछ। मैले चाहिँ फ्र्याङ्केनस्टाइनको स्टोरीको ओभरलुक मात्रै भन्छु, डिस्कसन चाहिँ हामीले पछि गर्ने भएपछि मैले सम्झेको भन्छु। यदि गलत भयो भने चाहिँ भर्खर पढेको या अहिले पछि सच्याउँदा हुन्छ है। अघि हाम्रो क्षितिजले भने जस्तो चाहिँ हाम्रो नोभल चाहिँ इनिसियली लेटर फर्ममा हुन्छ, सायद 4वटा या 5वटा लेटर हुने बेरसम्म चाहिँ त्यो कन्भर्सेसनल टाइप नै छ। उसले हाम्रो त्यो सेलर क्याप्टेनले चाहिँ लेखेको लेटरहरू छ। त्यसपछि चाहिँ एउटा बल्कमा चाहिँ पुरा नोभलको स्टोरी आउँछ। नोभलमा चाहिँ हाम्रो भिक्टर भन्ने एकजना युथ हुन्छ। उसलाई चाहिँ उसको पहिला सुरु उसको मदरको डेथको बारेमा, अनि उसको एलिजाबेथ भन्ने एकजना जो सिस्टर हुन्छ, अनि पछि चाहिँ हुर्किने बेला सिस्टर हुन्छ हैन, अनि पछि चाहिँ इज म्यारिड टु हर हैन भिक्टर। अनि भिक्टर चाहिँ सानोमा पहिला सुरुमा चाहिँ नेचुरल साइन्सेसतिर त्यस्तोमा रुचि दिने मान्छे हुन्छ। अनि उसको बाबाले चाहिँ सानोमा चाहिँ यो नेचुरल साइन्सेस भनेको इट इज अ युजलेस टपिक हो भनेर भन्छ। सानोले पढिरहेको बेलामा हाम्रो एरिस्टोटलहरुको उनीहरुको कुरा चाहिँ इट इज आउटडेटेड, अहिले हाम्रो साइन्स चाहिँ फ्याक्टमा अरु कुरामा विश्वास गर्छ भनेर भन्छन्। त्यसले चाहिँ त्यो उ सानै हुँदा चाहिँ उसमा एउटा क्युरियोसिटी स्पाइक गर्छ, अनि त्यो क्युरियोसिटीको कारणले गर्दा उसले त्यसमा झन् धेरै पढ्छ हैन। अनि पढिसकेपछि ऊ चाहिँ हाम्रो जेनेभाबाट इङ्गोलस्टाड या यस्तै समथिङ प्लेसमा जान्छ पढ्नको लागि। अनि उता पढ्न गइसकेपछि उसले त्यहाँ चाहिँ सायद केमिस्ट्रीको बारेमा नै पढ्न सुरु गर्छ र ऊ ल्याबमै सधैँभरि ल्याब एनिमल जस्तो भएर बस्छ, ल्याबमै बस्ने सधैँभरि। उसले कति 3-4 वर्ष या अन्तिममा त 6 वर्ष हुन्छ पहिलोचोटि घर फर्किँदा सायद। त्यो बेलामा उसले चाहिँ अत्यधिक अध्ययन गर्छ र त्यो अध्ययनको बेलामा चाहिँ उसले चाहिँ जुन त्यो नेचुरल साइन्सेस छ, जुन हाम्रो एरिस्टोटलहरूले पुरानो फिलोसफरहरूले चाहिँ कुनै जस्तो अब पहिला हामीले साइन्समा पढ्ने बेला नि भने तिमी लिफबाट मान्छे आयो, फिस आयो, यस्तो टाइपको। अनि उसले चाहिँ त्यस्तै इनानिमेट अब्जेक्टलाई चाहिँ मैले लाइफ दिन सक्छु भनेर उसले रिसर्च गर्छ, पढ्छ धेरै। अनि पढिसकेपछि चाहिँ उसले एउटा फ्र्याङ्केनस्टाइन भन्ने एउटा अब अब्जेक्ट भनौँ, एनिमल भनौँ, लिभिङ थिङ्स भनौँ, के भनौँ, उसलाई चाहिँ उसले जन्म दिन्छ। अनि आफ्टर द्याट हि गोज इन्टु अ सक हैन। अनि उसले चाहिँ त्यो जुन आफूले क्रिएट गरेको जुन चाहिँ फ्र्याङ्केनस्टाइन भन्ने एउटा नयाँ एनिमल भनौँ या ह्युमन बिङ भनौँ, किनकि पछि उसले एकदम कन्सियसनेस डेभलप गर्छ, सबै कुरा डेभलप गर्छ फ्र्याङ्केनस्टाइनले। एउटा रोबोट भनौँ, केही भनौँ, बायो रोबोट यस्तै। अनि हि डज नट एक्सेप्ट, उसले चाहिँ त्यो आफ्नो क्रिएसनलाई एक्सेप्ट गर्न सक्दैन। उसले त्यसमा चाहिँ जुन साइन्सले चाहिँ अहिले चाहिँ अन्डरस्ट्यान्ड गर्ने यताउति त्यस्तो कुरा, जुन कन्सियसनेसलाई चाहिँ, रिजनलाई, लजिकलाई चाहिँ एउटा इम्फेसिस दिन्छ, त्यसमा उसले त्यसलाई नदिएर चाहिँ एपियरेन्सलाई या मैले यस्तो के गरेँ, मैले कुनै एउटा नयाँ कुरालाई, यति कुरूप कुरालाई, यति डिसफिगर्ड कुरालाई चाहिँ आई ब्रट हिम इन्टु एन एक्जिस्टेन्स भनेर चाहिँ उसले एक्सेप्ट गर्दैन। ऊ आफै मेन्टल एङ्ग्विजमा जान्छ, बिरामी हुन्छ। त्यसपछि चाहिँ ऊ अब आफू घर फर्किन्छ। अनि घर फर्किँदाखेरिमा चाहिँ त्यो जुन फ्र्याङ्केनस्टाइन हुन्छ ऊ चाहिँ आफूले क्रिएट गरेको ल्याबपछि चाहिँ भागेको हुन्छ। उसले चाहिँ आफ्नो भाइलाई मारिदिन्छ हैन। अब यहाँ यदि नपढेको हुन्छ भने चाहिँ सबै स्पोइलर हो, तर डिस्कसनको लागि अहिले म चाहिँ सिम्पल स्टोरी भन्छु। अनि त्यो फ्र्याङ्केनस्टाइन जुन उसले क्रिएट गरेको मोन्स्टर हुन्छ, मोन्स्टर भन्छ हैन भिक्टरले। अनि उसले चाहिँ पहिला सुरु आफ्नो एकदम सानो भाइलाई 10 या 11 इयर्सको या 8-9 इयर्सको भाइलाई मारिदिन्छ। अनि उनीहरूको एउटा घरमा हाउसमेड हुन्छ। अनि हाउसमेड चाहिँ अब स्टोरीको अनुसारमा चाहिँ फ्र्याङ्केनस्टाइनले त्यो बच्चालाई मारेको हुन्छ। अनि उसले चाहिँ फ्रेम गर्छ, किनकि अब फ्र्याङ्केनस्टाइनले जब चाहिँ आफ्नो उसले चाहिँ जुन ल्याब छोड्छ, अनि जब आफ्नो क्रिएटरले आफूलाई त्यसरी ट्रिट गरिसकेपछि चाहिँ त्यो छोडेर एउटा सानो पिक्स टीमा आएर बस्छ, सानो के भन्छ स्टेबल जस्तोमा आएर बस्छ र एउटा फ्यामिलीलाई हेर्छ। त्यो फ्यामिलीबाट चाहिँ उसले चाहिँ बिस्तारै ल्याङ्ग्वेज सिक्छ, त्यहाँ सबै कुरा सिक्छ। अनि उसले चाहिँ त्यो एकदम काइन्ड फ्यामिलीको रूपमा देख्छ। त्यो फ्यामिलीलाई चाहिँ काइन्ड हुन्छ त्यो फ्यामिली। उसले जुन फ्र्याङ्केनस्टाइन चाहिँ कुनै पहिला सुरु त जङ्गलमा बस्ने हुन्छ, अनि आगो बालेको त्यो आगो सधैँभरि राखिराख्नु पर्ने हुन्छ भनेर त्यसरी भनेको हुन्छ हैन। अनि पछि चाहिँ उसले चाहिँ जब त्यो फ्यामिलीमा चाहिँ कस्तो हुन्छ, सिस्टरले चाहिँ दाइको लागि या आफ्नो हजुर आफ्नो बाबाको लागि चाहिँ उसले स्टोरीहरू सुनाउने, अनि नोभलहरू सुनाउने यताउति। त्यसमा चाहिँ अब हाम्रो ह्युमन सिभिलाइजेसनको बारेमा उसले एउटा कुनै प्रिन्सको एडभेन्चरको बारेमा यस्तै समथिङमा चाहिँ उसले बुक पढेर सुनाइरहेको हुन्छ। अनि त्यो सुन्छ फ्र्याङ्केनस्टाइनले, बिस्तारै स्पिच रिकग्नाइज गर्न थाल्छ, उसले कन्सियसनेस डेभलप गर्छ। हामीले अब कम्प्युटरमा चाहिँ अहिले लोजिक हाले जस्तो प्रोग्रामिङ गरे जस्तो फ्र्याङ्केनस्टाइनमा पनि प्रोग्रामिङ हुन्छ उसको हैन। उसले सबै कुरा
सिक्छ अनि उसले एउटा के अन्डरस्ट्यान्ड गर्छ भने पहिला सुरुमा त ह्युमन बिङ्स आर काइन्ड भनेर बुझेको हुन्छ उसले, तर जब उसले त्यो फ्यामिलीलाई एप्रोच गर्छ पहिला सुरुमा अनि उसले चाहिँ मेरो उसलाई चाहिँ सुरुमा क्रिएटरको रियाक्सनसित त्यति ठुलो मतलब त हुँदैन, तर जब पछि उसले त्यो फ्यामिलीलाई एप्रोच गर्छ अनि एकजना अन्धो हुन्छ अनि अन्धो बाजे हुन्छन् उनले चाहिँ हि एक्सेप्ट्स फ्र्याङ्केनस्टाइन, उसको कुरा सुन्छन्, तर जब उसको चिल्ड्रेनहरूले देख्छन् उसलाई देखिसकेपछि चाहिँ उसको जुन फिगरको कारणले गर्दा उसको फिजिकल एपियरेन्सको कारणले गर्दाखेरिमा चाहिँ हि गेट्स रिजेक्टेड दिएर आउँछ। अनि त्यसपछि चाहिँ उसले जब त्यो बुक पढेको सुनिरहेको हुन्छ अनि बुक पढेको सुनिरहँदाखेरिमा चाहिँ उसले अब कुनै पनि हामीले अब बुकहरू पढ्ने बेला लिट्रेचर पढ्ने बेला चाहिँ अब हाम्रो ह्युमन नेचरको एउटा गुड पार्ट पनि छ एउटा ब्याड पार्ट पनि छ सबै छ होइन, अनि उसले त्यसपछि चाहिँ त्यो गुड पार्टलाई चाहिँ एबेन्डन गरेर ब्याड पार्टलाई चाहिँ अपनाउँछ भन्ने छ। अनि त्यसपछि चाहिँ उसले पहिला सुरु 8 वर्षको त्यो बच्चालाई मार्छ, सानो बच्चालाई, अनि जब भिक्टर चाहिँ घर फर्किन्छ अनि घर फर्किसकेपछि चाहिँ उसलाई थाहा हुन्छ, उसले देख्छ त्यो आफ्नो जो सानो बच्चा मरेको जसरी मारेको हुन्छ त्यसलाई देख्छ, अनि देखिसकेपछि चाहिँ उसले त्यो हाउसमेटलाई बचाउन खोज्छ बट हि कान्ट होइन, उसले चाहिँ प्रुफहरू ल्याउन सक्दैन, उसले चाहिँ वर्ल्डलाई भन्न सक्दैन कि मैले यस्तो मोन्स्टर क्रिएट गरेछु भनेर होइन। अनि त्यसपछि चाहिँ फ्र्याङ्केनस्टाइन 3-4 महिनासम्म भिक्टर चाहिँ घरमै बस्छ अनि त्यसपछि ऊ आल्प्समा जान्छ, जस्तो अघि भने जस्तो नेचरको बारेमा धेरै कुरा छ यसमा होइन, अनि आल्प्समा जान्छ अनि आल्प्समा गएको बेलामा त्यो माउन्टेनमा गएको बेला उसले फ्र्याङ्केनस्टाइनलाई फेरि भेट्छ भिक्टरले, अनि भिक्टरले भेटिसकेपछि फ्र्याङ्केनस्टाइनले चाहिँ आफ्नो स्टोरी सुनाउँछ कि तिमीले मलाई ल्याबमा देखेर तिमी त्यस्तो भएपछि म बाहिर आएँ, मैले यति धेरै कुरा सिकेँ, मलाई ह्युमन सोसाइटीले यसरी ट्रिट गर्यो होइन, अनि मैले यति बेलासम्म चाहिँ ममा प्यासेन्स थियो, मैले चाहिँ मान्छेलाई हेल्प गर्छु भन्ने थियो, ह्युमनसँग चाहिँ म बस्न सक्छु भन्ने थियो। त्यसपछि चाहिँ म अब त्यो इन्सिडेन्ट पछि चाहिँ मैले सबैलाई एउटै दृष्टिकोणले हेर्न लाग्यो, नोबडी लुक्स एट मी प्रपरली होइन, तिमीले मलाई क्रिएट त गर्यौ, अब क्रिएट गरिसकेपछि चाहिँ तिमीले मलाई चाहिँ कि त अब ह्युमन सोसाइटीमा म चाहिँ हेर्दाखेरिमा आई कान्ट एसिमुलेट इन्टु द ह्युमन सोसाइटी होइन, म ह्युमन सोसाइटीमा चाहिँ सँगै बस्न त नसक्ने भए नोबडी एक्सेप्ट्स मी, त्यही भएर तिमीले चाहिँ मलाई मेरो पार्टनर बनाइदिन पर्यो यताउति भन्छ। भनिसकेपछि चाहिँ कति बेला चाहिँ भिक्टरले त्यो आफूले क्रिएट गरेको मोन्स्टरप्रति सिम्पैथी देखाउँछ, कति बेला चाहिँ अप्याथी देखाउँछ होइन, अनि त्यसपछि उसले हुन्छ म बनाइदिन्छु भन्छ। यदि तिमीले बनाएनौ भने चाहिँ तिम्रो म्यारिजको बेला जुन चाहिँ एलिजाबेथसित हुने भनेको हुन्छ, म्यारिजको बेला चाहिँ म्यारिज भएको बेला म आउँछु, फ्र्याङ्केनस्टाइनले चाहिँ म आउँछु र तिम्रो ब्राइडलाई चाहिँ मारिदिन्छु यस्तो भनेको हुन्छ। अनि त्यसपछि चाहिँ फ्र्याङ्केनस्टाइनले सुरुमा त भिक्टरले सुरुमा त बनाउँदिन भन्छ, तर ऊ चाहिँ इङ्ल्यान्ड जान्छ अनि इङ्ल्यान्ड गएर फेरि बनाउन सुरु गर्छ, यस्तो छ स्टोरी। अनि बनाउन सुरु गर्छ, बनाएर भ्याउन लागेको बेलामा उसले फेरि मैले एउटा मोन्स्टर क्रिएट गर्दा त यति धेरै प्रब्लम भइरहेछ, यति धेरै मान्छे मरिसक्यो, मैले सेकेन्ड क्रिएट गरेँ भने के होला भन्छ। अनि उसले चाहिँ आफ्नो प्रमिसलाई चाहिँ ब्रेक गर्छ, प्रमिस ब्रेक गरेपछि चाहिँ जुन फ्र्याङ्केनस्टाइन मोन्स्टर हुन्छ, मोन्स्टरले उसलाई उता पनि फलो गरेको हुन्छ, अनि फलो गरिसकेपछि चाहिँ के हुन्छ, अनि उसले चाहिँ त्यहाँ आफ्नो उसको साथी हुन्छ जुन एकजना हाम्रो भिक्टरको चाहिँ एकजना मिल्ने साथी हुन्छ सानैदेखिको, त्यो सानो साथीको पनि अब मर्डर गर्छ फ्र्याङ्केनस्टाइनले। त्यसपछि उसलाई चाहिँ त्यहाँ जेलमा राखिन्छ, केही दिन इन्ट्रोगेसन हुन्छ भिक्टरको, तर चाहिँ सफिसियन्ट प्रुफ नभएको या सर्कमस्टेन्सियल एभिडेन्स त्यस्तो कारणले गर्दा चाहिँ ऊ त्यहाँबाट छुटकारा पाएर फेरि फर्केर आउँछ। अनि एलिजाबेथसँग चाहिँ उसले बिहा गर्छ, अनि मैले तिमीसँग बिहा गरिसकेपछि चाहिँ मैले तिमीलाई सबै कुरा बताउँछु भनेर भन्छ भिक्टरले। अनि बिहा पनि गर्छ, तर बिहेको दिन नै एलिजाबेथको चाहिँ मर्डर हुन्छ। अनि मर्डर भइसकेपछि चाहिँ भिक्टरले चाहिँ मैले चाहिँ अब वर्ल्डको एन्डसम्म पुगेर भए पनि फ्र्याङ्केनस्टाइनलाई चाहिँ भेटाउँछु अनि मार्छु भन्छ। त्यसपछि उसलाई फलो गर्छ, जहिले पनि फ्र्याङ्केनस्टाइन 1 या 2 स्टेप अगाडि हुन्छ, लाइक सर्ट अफ चेज जस्तै हुन्छ पुलिस र चोरपे यस्तै के भन्छ त्यस्तै चेज हुन्छ, थोरै अगाडि हुन्छ। त्यो बेलामा उनीहरू चाहिँ साइबेरिया जान्छ, रसिया जान्छ, रसियाबाट साइबेरियाको एरियामा जान्छ, एकदम नजिक पुगिरहेको हुन्छ। अनि नजिक पुग्दाखेरिमा चाहिँ एउटा आइस सेल्फ हुन्छ जुन अब आर्कटिकको आइस सेल्फ, त्यो आइस सेल्फ चाहिँ टुटेपछि फ्र्याङ्केनस्टाइन धेरै अगाडि पुग्छ अनि हाम्रो भिक्टर चाहिँ पछाडि पर्छ। अनि त्यही बेलामा चाहिँ त्यो सेल्फमा चाहिँ हाम्रो जुन सुरुको सेलर्सीको क्याप्टेन हुन्छ, उसले चाहिँ पहिला अघिल्लो दिन जस्तो या 6-7 घन्टा अगाडि यस्तैमा चाहिँ त्यो पहिला चाहिँ फ्र्याङ्केनस्टाइन एकदम ठुलो आकृति भएको कुनै अब्जेक्टलाई या पर्सनलाई देखेको हुन्छ। अनि त्यसपछि चाहिँ त्यसको 6-7 घन्टापछि चाहिँ हाम्रो भिक्टरलाई फेला पार्छ। भिक्टर हि इज अन द भर्ज अफ डेथ होइन। अनि तर ऊ चाहिँ त्यो सिपमा जान्छ, अनि सिपमा गइसकेपछि त्यहाँ चाहिँ त्यो सेलरहरूको मायाले उनीहरूको स्याहारको कारणले गर्दा चाहिँ ऊ रिकपरेट हुन्छ होइन। ऊ चाहिँ फेरि उसको हेल्थ इम्प्रुभ हुन्छ, अनि उसले चाहिँ आफ्नो सबै स्टोरी सुनाउँछ। त्यो स्टोरी चाहिँ
लेटरको रूपमा चाहिँ हाम्रो सेलर क्याप्टेनले चाहिँ फिर्ता दिएको हुन्छ, फिर्ता पठाउँछ, के अरे लेटर लेखेर चाहिँ आफ्नो दिदीलाई पठाउँछ। अनि यहाँ चाहिँ जस्तो दुईटा स्टोरी छ बेसिकली हेर्दाखेरिमा। एउटा हाम्रो सेलरको जुन क्याप्टेनको छ, क्याप्टेन चाहिँ कस्तो हुन्छ, हि वान्ट्स टु रिच टु द नर्थ पोल, या उसले चाहिँ सायद जुन हाम्रो रसियादेखि माथिपट्टिबाट चाहिँ एउटा सिपिङ लेन त्यसको खोजीमा चाहिँ ऊ निस्केको हुन्छ। उसलाई के हुन्छ, हि वान्ट्स टु रिच टु द नर्थ पोल यस्तै के हुन्छ। अनि ऊ चाहिँ त्यसैको लागि भनेर चाहिँ आफ्नो सिपलाई लिएर गएको हुन्छ। अनि सिपलाई लिएर जाँदा कस्तो हुन्छ, उनीहरू चाहिँ एउटा आइसको जस्तो लेटरको र लेटरको जुन चाहिँ एउटा श्रृङ्खला छ, उसले त्यो सुरुमा लेखेको 4वटा लेटर, त्यसपछि उसले फ्र्याङ्केनस्टाइनको स्टोरीलाई जुन इन्भल्भ गर्छ, त्यसपछि लेखेको लेटरहरूलाई हेर्दा चाहिँ पहिलो 4 लेटरमा चाहिँ हिज ऊ चाहिँ एम्बिसियस छ, त्यो हाम्रो सेलर क्याप्टेन चाहिँ ऊ चाहिँ नर्थ पोलमा पुग्ने, या त्यो सिपिङ लेन के छ मैले त एक्ज्याक्ट बिर्सेँ होइन, के चाहिँ आइडिया छ, त्यहाँसम्म पुग्ने चाहिँ उसको एउटा जुन एम्बिसन हुन्छ, उसले त्यसैको लागि भनेर चाहिँ लेटरमा चाहिँ त्यसरी लेखेको हुन्छ। अनि जब फ्र्याङ्केनस्टाइनको स्टोरी छ, स्टोरी पश्चात चाहिँ उसले होइन म चाहिँ यदि ऊ चाहिँ एकचोटि आफू आइसबर्गमा फस्छ होइन, त्यो सी अफ आइसमा फस्छ। अनि फसिसकेपछि चाहिँ उसको अरू सेलरमेटहरूले क्र्यूले चाहिँ के भन्छ भने अब हामी चाहिँ फर्किम यसबाट होइन, हामी चाहिँ त्यो नर्थ पोलसम्म पुग्नु चाहिँ त्यो चाहिँ त्यति लाभकर छैन, हामी यहाँ अड्किसकेछौँ, अब उता गयौँ भने चाहिँ धेरै मान्छे मर्छ, एकपटक हामी यहाँ अड्किसकेपछि पनि फेरि उता गयौँ र फेरि यस्तैमा पऱ्यौँ भने मर्न सक्छौँ, त्यसैले हामी रिटर्न गरौँ भनिरहेको हुन्छ सुरुमा। त्यो सेलर क्याप्टेनले चाहिँ सुरुमा चाहिँ उसले मानिरहेको हुन्न। अनि फ्र्याङ्केनस्टाइनको स्टोरी पुरै सुनिसकेपछि त्यसको बारेमा पुरै उसले जब पुरै सुन्छ, अनि त्यसपछि उसले एम्बिसन मात्र चाहिँ सबै कुरा होइन रहेछ होइन। अनि जस्तो अब हाम्रो स्टोरीमा पनि फ्र्याङ्केनस्टाइन भिक्टरले चाहिँ एउटा त्यो जुन नेचुरल साइन्सेसमा या त्यसमा अत्यधिक अध्ययन गर्छु, एकदम अध्ययनमा चाहिँ गइरहेको कारणले गर्दा उसले फ्र्याङ्केनस्टाइन जस्तो मोन्स्टर क्रिएट गर्छ। जबकि उसलाई मैले यदि कुनै एनिमेट अब्जेक्टलाई चाहिँ मैले प्रड्युस गरेँ, एनिमेट एनिमललाई चाहिँ मैले साँच्चीकै चाहिँ बनाएँ भने त्यसपछि मैले के गर्ने, उसमा कन्सियसनेस होला नहोला, त्यस्तो खालको कुनै कुराको पनि फ्र्याङ्केनस्टाइन भिक्टरले चाहिँ पहिला एनालाइसिस गरेको जस्तो देखिँदैन। अनि त्यस्तै चाहिँ अब हाम्रो सेलर सीको क्याप्टेन पनि पहिला सुरुमा चाहिँ इज डिटरमाइन्ड टु गो टु हिज अब्जेक्टिभ, आफ्नो अब्जेक्टिभमा जानलाई डिटरमाइन्ड हुन्छ। तर जब उसले फ्र्याङ्केनस्टाइनको पुरै स्टोरी सुन्छ त्यसपछि उसले सायद पर्सिभ गर्छ कि यदि म पुग्न त सक्छु त्यहाँसम्म, तर एट वाट कस्ट भनेर होइन। अनि हि डिसाइड्स टु रिटर्न फ्रम देयर। अनि नोभेल चाहिँ यसैबाट एन्ड हुन्छ। अनि सो अब यसपछि बोल्नु होला, अहिले पछि अरू डिस्कसन चाहिँ गरौँला। अनि मैले यदि केही बिगारेको छु भने स्टोरी लाइनमा बताउनु होला। धन्यवाद सृजललाई। अझ डिस्कसन त हामी जारी नै राख्छौँ। त्यसै क्रममा म तीर्थराज जोशी दाईलाई इन्भाइट गर्न चाहन्छु आफ्नो बुक रिभ्यूको लागि। ओके, थ्याङ्क यू विकास। सबैलाई शुभ सन्ध्या। म चाहिँ स्टोरीको बारेमा सृजलले सबै भनिसक्नुभयो। अनि म चाहिँ दुईवटा क्वेसन्सहरू मात्र राख्छु भनेर आज भनेको थिएँ। एउटा चाहिँ किन कोही चाहिँ इभिल टर्न हुन्छ, किन शैतान बन्छ भनौँ न एउटा भाषामा, एउटा क्वेसन त्यो भयो। दोस्रो क्वेसन चाहिँ अब साइन्सको यत्रो डेभलपमेन्ट भइरहेको छ, एआईहरू पनि डेभलप एकदमै खतरा छ, किनभनेपछि कन्सियसनेस आयो भने एआईहरूमा तिनीहरू पनि इभिल टर्न हुन सक्छन्, ह्युमन सिभिलाइजेसन ह्युम्यानिटीलाई चाहिँ डिस्ट्रोय गर्न सक्छन् भन्ने कुराहरू एकदम साइन्समा चलिरहेको छ। त्यही भएर चाहिँ एआई डेभलप गर्नुपर्छ कि पर्दैन, अथवा के कस्तो उपायहरू गर्नुपर्छ भन्ने क्वेसन्सहरू चाहिँ यसमा डिस्कसन गर्नुपर्छ। बुक रिलेटेड छ नि त, त्यति हो। हजुरले राखेको क्वेसन चाहिँ एआई डेभलप गर्नुपर्छ कि पर्दैन, यो क्वेसनको बारेमा हामी अगाडि पनि डिस्कसन गर्छौँ नै। अहिलेको लागि चाहिँ टाइटलबाट नै जाउँ म भन्छु। यो कुरा क्षितिज दाइले पनि उठाउनु भएको थियो। यो बुकको दुईटा प्रमुख टाइटलहरू छन्, एउटा फ्र्याङ्केनस्टाइन र अर्को द मोडर्न प्रोमिथस। अब यो द मोडर्न प्रोमिथस टाइटलको इम्पोर्टेन्स थियो, यो कुराको बारेमा धेरै चर्चा भइआउँछ र यसको चर्चा नगरिकन बुकको रिभ्यू स्टार्ट गर्न सक्दैन मलाई लाग्छ। सो यो दुईटा टाइटल हुनु, फ्र्याङ्केनस्टाइन र मोडर्न प्रोमिथस, यसको के इम्पोर्टेन्स छ, मोडर्न प्रोमिथस टाइटलले के जनाउन खोजेको छ र तपाईँलाई राम्रो कुन टाइटल राम्रो लागेको छ, यो म ओपन डिस्कसनको लागि यो क्वेसन हाल्छु। तर म क्षितिज दाइले यो कुरा पहिले पनि उठाउनु भएको थियो, त्यसैले म फर्स्टमा उहाँसँग नै आग्रह गर्छु यो कुरामा लाइट पारिदिनको लागि।
यो भनेको जस्तै त्यो भाइले भनेको जस्तै फ्र्याङ्केनस्टाइन र द मोडर्न प्रोमिथस भन्ने दुईटा टाइटल थियो त्यो लेख्ने बेलामा। अनि द मोडर्न प्रोमिथस टाइटलको दुईटा एक्सप्लेनेसन हुनसक्छ। पहिलो त यो टाइटल भिक्टरको बारेमा हो भनेर भन्न सक्छु, भिक्टर फ्र्याङ्केनस्टाइनको बारेमा, किनकि उसले सोच्दाखेरि यो बनाउँदाखेरि त ह्युम्यानिटीको डेभलपमेन्टकै लागि, ह्युम्यानिटी प्रस्पर हुन्छ, इम्प्रुभ हुन्छ भनेरै उसले नयाँ बिङ बनाएको हो। अनि उसले त्यो बिङ बनाउनको लागि धेरै एक्सट्रिम लेभलसम्म डेयरिङ टास्क गरेको हो। कति दिनसम्म, कति महिनौसम्म केही पनि नगर्नेहरू, पुरा फुल लेभल अफ डेडिकेसन, जुन चाहिँ हामीले प्रोमिथसको केसमा हेर्छौँ। आफ्नो आइडेन्टिटीलाई रिस्कमा हालेर, आफ्नो टाइटनको पोजिसनलाई रिस्कमा हालेर ह्युम्यानिटीको लागि, ह्युम्यानिटीको बेनिफिटको लागि हो। अनि त्यसको लागि लास्टमा गएर जस्तो प्रोमिथसलाई चाहिँ पनिसमेन्ट दिएको थियो, उसलाई त्यो माउन्टेनमा बाँधेर अनि उसको कलेजोको त्यो इन्सिडेन्ट भएको थियो, त्यस्तै लेभलको मेन्टल, त्यो फिजिकली नभए नि मेन्टल लेभलको स्ट्रगल भिक्टरले फेस गरेर राख्नुपर्छ, किनकि उसको इमिडिएट फ्यामिली, फ्रेन्ड्स र जो उसको नजिकको मान्छे थियो उसले तिनीहरू गुमाउँछ। अनि मेन्टल लेभलमा नि उसको दिमागमा डिबेट चलिरहेको हुन्छ, मैले यो गरेको ठिक गरेँ कि बेठिक गरेँ, मैले गरेको उसले गरेको हरेक स्टेपमा उसले आफूलाई क्वेसन गर्छ। अनि त्यो प्रोबेबली प्रोमिथसले पाएको एन्डिङ भन्दा नि बढी यो इमोसनल र उसको लागि नेगेटिभ एन्डिङ भयो, किनकि प्रोमिथसले जुन फिजिकली फेस गरेको थियो त्यही पनि उसले आफ्नो दिमागमा त थाहा पाएको थियो कि मैले कसैको लागि राम्रो गरेँ भनेर, तर भिक्टरको केसमा त त्यो पनि थिएन। अनि हामी अर्को डिबेट गर्न सक्छौँ कि यो द मोडर्न प्रोमिथस भन्ने टाइटल भनेको भिक्टरको लागि नभएर साइन्सकै लागि हो भनेर भन्न सक्छौँ, किनकि साइन्सको इन्भेन्सन पनि त मान्छेको बेनिफिटको लागि भएको हो नि। त्यति बेला साइन्समा जुन प्रोग्रेस गरिरहेको थियो मान्छेले, तिनीहरूको भिजन थियो कि साइन्सले गर्दा मान्छे अर्को लेभलको प्रोस्पेरिटीमा पुग्छन् भनेर। तर त्यति बेलाका रोमान्टिक राइटरहरूले हेरेका छन्, अनि हामीले पछि हिस्ट्रीबाट हेरेर थाहा पनि पाउँछौँ, एटम बमहरू हेरेर, अनि बायो वेपन, न्युक्लियर वेपन हेरेर कि त्यो प्रोग्रेसको तर्फ हामी गयो, तर त्यसले हाम्रो ह्युम्यानिटीमा के कस्ट गर्यो भनेर। पोजिटिभ मात्र होइन, नेगेटिभ पनि धेरै कस्टहरू गरेका छन् तिनीहरूले गरेको छ साइन्सले। अनि हामी अहिले पनि यो डिबेट चलिरहेको छ, साइन्स गुड कि ब्याड, त्यसले गर्दा साइन्सलाई पनि हामी भन्न सक्छौँ द मोडर्न प्रोमिथस भनेर। अनि त्यसैले गर्दा यो टाइटल प्रोबेबली अलिकति अन्डर रेटेड हो। फ्र्याङ्केनस्टाइन जति युज हुन्छ त्यति यो टाइटल युज हुन्न। अनि मेरो अनुसार मेरो कुनै यो यस्तो फेभरेट अनि मन नपर्ने टाइटल छैन, तर मलाई लाग्छ कि द मोडर्न प्रोमिथस टाइटल पनि अलिकति बढी युज हुनुपर्ने हो। धन्यवाद क्षितिज दाइ। अझ कोही बोल्न चाहनुहुन्छ यो क्वेसनमाथि? म नै भन्छु। मलाई जहाँसम्म लाग्छ मोडर्न प्रोमिथस यो टेक्स्टको लागि अझ राम्रो टाइटल हुन्छ, किनभने जहाँसम्म प्रोमिथसको लेजेन्डलाई हेर्ने हो भने उसले स्वर्गबाट एउटा फायर ल्याएर ह्युमन सिभिलाइजेसनलाई दिएको छ। ह्युमन सिभिलाइजेसनलाई कुनै एउटा यस्तो कुरा दिएको छ जुन उसको लागि अहिलेसम्म एक्सेसिबल थिएन, मात्र हेभेनका रेसिडेन्ट्सहरूको लागि एभाइलेबल थियो। र त्यसको सजाय बापत उसले के पाउँछ भने इटर्निटीसम्म भल्चर्सले उसको बडी खान्छन्, सधैँ उसको लिभर काटिन्छ र राति होल नाइटमा फेरि रिजेनेरेट हुन्छ र फेरि भोलि बिहानदेखि त्यो भल्चर्सहरूले उसको लिभर काट्न स्टार्ट गर्छन्। यो फ्र्याङ्केनस्टाइनमा पनि त्यस्तो एकदम पुरा प्याटर्न देख्न मिल्छ। जस्तै फर्स्टमा उसले विलियमको डेथको न्युज पाउँछ, अनि त्यसपछि पुरा गिल्टमा गइहाल्छ, रिमोर्समा गइहाल्छ, एउटा मतलब मेलान्कोली स्टार्ट भइहाल्छ। अनि फेरि आफ्नो घर पुगिसकेपछि त्यसपछि जस्टिनलाई मर्नुपर्छ, अनि त्यसपछि वन बाई वन फेरि क्लर्बल, अनि त्यसपछि एलिजाबेथ, अनि त्यसपछि उसको फादर। यो जुन साइकल अफ गिल्ट छ त्यो चलिरहेको हुन्छ इटर्निटीसम्म, जबसम्म उसको डेथ हुँदैन।
सो यो साइकल मलाई लाग्छ त्यो प्रोमिथसको लेजेन्डको साइकलसँग एकदमै म्याच गरिरहेछ र सायद यो त्यसैलाई सिम्बलाइज गरिरहेछ र चिकित्साले एउटा धेरै राम्रो कुरा भन्नुभयो कि सायद यो मोडर्न प्रोमिथस भिक्टर फ्र्याङ्केनस्टाइन भन्दा पनि साइन्सलाई भनेको छ, साइन्स जसले मान्छेलाई इनएक्सेसिबल जुन अहिलेसम्म हामी एक्सेस गर्न सक्दैनौँ त्यस्ता कुराहरू हामीलाई दिन्छ र फेरि त्यसका दुष्प्रभावहरू हामीले झेल्नु परेको हुन्छ। र फ्र्याङ्केनस्टाइन यो टाइटल किन इम्पोर्टेन्ट छ भने यस्तो पढ्दाखेरि हामीलाई र फ्र्याङ्केनस्टाइन टाइटलले यता के जनाउँछ भने जस्तै यदि जेनरल पर्सेप्सनमा हेर्ने हो भने मन्स्टर को थियो, सबैजनालाई लाग्छ कि भिक्टर फ्र्याङ्केनस्टाइनले त्यो बनाएको जुन जीव थियो त्यो नै मन्स्टर हो, तर एक्चुअली मलाई लाग्छ कि मेरी सेली यता देखाउन चाहेकी छिन् कि त्यो मन्स्टर एक्चुअली फ्र्याङ्केनस्टाइन हो। फ्र्याङ्केनस्टाइन सुरुबाट नै गड कम्प्लेक्स जस्तो उसलाई भएको हुन्छ। उसको एउटा फेमस लाइन पनि छ, म त्यो लाइन पढेर सुनाउँछु। Life and death appeared to me idle bounds, which I should first break through and pour a torrent of light into our dark world. So, यो स्टेटमेन्टले एउटा कुरा के क्लियर गरिदिएछ भने कि उसमा गड कम्प्लेक्स छ र त्यो सबैभन्दा सुपेरियर बन्ने उसमा चाहना पनि छ। सो त्यो हिसाबले मलाई दुवै टाइटल एकदमै राम्रो लाग्छ। म्यारी सेलीको जुन अहिले म्यारी सेली र पर्सी सेलीको जुन सन थियो 4 month ओल्ड सन, त्यो सनको नाम उनीहरूले विलियम राखेका थिए। सायद म्यारी सेलीको फादरको नाममा थियो, विलियम गडविनको नाममा थियो विलियम राखेका थिए। र यो सनभन्दा पहिले 4 पटक म्यारी सेलीको मिसक्यारेज भइसकेको थियो। सायद उहाँको सानो उमेरको कारण उहाँ केवल 18 वर्षको हुनुहुन्थ्यो जब उहाँले फ्र्याङ्केनस्टाइन लेख्नुभयो। र यो फ्र्याङ्केनस्टाइन नोभल लेख्दाखेरि उहाँले एउटा क्यारेक्टरको नाम विलियम राख्नुहुन्छ, त्यही 8-9 वर्षको केटो जसको हत्या भइहाल्छ। यस्तै अरू कन्टेम्पोरेरी राइटर्सहरू हेर्ने हो भने एडगर एलन पो थिए जो गोथिक लेख्थे र उहाँको लाइफ पनि एकदमै मिजरेबल थियो, जो ठ्याक्कै एउटा मिरर जस्तो उहाँको राइटिङमा देखिन्थ्यो। सो एउटा राइटरको पर्सनल लाइफले उसको राइटिङमा कतिको असर पार्छ र कतिको असर पार्नु पर्छ, तपाईँहरूको के विचार छ यसमाथि? कोही नभन्ने हो क्या, म भन्छु त्यसो भए दुनियाँमा चाहिँ क्रिएटिभिटी भन्ने कुरा जुन हामी भन्छौँ नि, त्यो भनेको खास चाहिँ अब जुन जति कुराहरू एक्सपिरियन्स गरेको छ र जति कुराहरू अनुभूत गरेको छ नि, त्यो कुराहरूलाई चाहिँ लिएर मिक्स गरेर लेख्ने त हो क्रिएटिभिटी भनेको। त्यो आउँदैन। त्यही भएर पर्सनल लाइफको कुराहरू एकदमै असर, पर्सनल लाइफको किन लेख्छन् भन्दाखेरि चाहिँ बाहिरको लिट्रेचर लेख्दाखेरि पनि त आनन्द आउनु पर्यो नि त, त्यत्तिकै त लेख्दैनन्, प्लेजर छैन भने जस्तो किन लेख्नु। अनि अब जस्तै कि उसले छोराको नाम विलियम राखेको छ होइन, त्यहाँ एउटा क्यारेक्टरको नाम विलियम राखेको छ, आफ्नो छोराको नाम पनि विलियम छ। अनि त्यसपछि कतै बाहिरबाट के अरे अब एडगर राखिदियो भने उसलाई त्यो एडगर राख्दाखेरि त्यति अनुभूत हुँदैन, त्यति एउटा कि मजा आउँदैन कि एउटा त्यो दुःख छ जो गढेको त्यो पोखिँदैन। त्यसले विलियम किन राख्यो भन्दाखेरि चाहिँ विलियम भन्ने वर्डसँग, विलियम भन्ने नामसँग उसको एकदमै एउटा त्यो हिस्ट्री छ, त्योसँग फिलिङ्स छ, त्यही भएर चाहिँ उसले त्यो राख्छ। अब शिरीषको फुलको अस्ति हामी डिस्कसन गर्दाखेरि पनि पारिजातले शिवराज नाम राखेको छ नि, शिवराज चाहिँ उसको दाजुको नाम पनि थियो, शिवकुमार थियो सायद, तर उसले शिवराज राखेको छ। त्यसरी पर्सनल कुराहरू चाहिँ लेखिन्छन्। अनि पर्सनल कुराहरू नै त लेखिने अलि कस्तो छ भनेपछि आफूलाई एक्सप्रेस गर्ने हो नि त, अनि आफूलाई एक्सप्रेस गर्ने कुराहरू त पर्सनल कुराहरू नै हुन्छन्। अब यति हो मैले भन्नु, अरूले
अरू कोही यो क्वेसनको बारेमा भन्न चाहनुहुन्छ? तीर्थ दाइले सुरुमा एउटा प्रश्न सोध्नु भएको थियो कि मान्छे नराम्रो कसरी भन्छ वा कुनै पनि जीव नराम्रो कसरी भन्छ। फ्र्याङ्केनस्टाइनलाई हेर्ने हो भने त्यो मोन्स्टर जसलाई विक्टर फ्र्याङ्केनस्टाइनले बनाए उसले जब आफ्नो एक्सप्लेनेसन दिन्छ नि तब उसले आफूलाई साबित मलाई लाग्छ उसले आफूलाई प्रुभ गर्न चाहेको छ कि म त इनोसेन्ट थिएँ तर म माथि यस्तो सबैभन्दा पहिले त मेरो क्रिएटरले नै मलाई एब्यान्डन गरिदियो अनि त्यसपछि म जहाँ जहाँ गएँ मान्छेहरूले मेरोमा मेरो अग्ली फेस मोन्स्टर्स मोर्फोलोजी मात्र हेरे र त्यसको कारणले मैले त्यो सब फिलिङ गरेँ। तर उसले मात्र प्रत्यक्ष रूपमा पनि कमसेकम 5वटा मर्डर गरेको छ। सो तपाईँले के लाग्छ के एउटा मान्छे किन नराम्रो हुन्छ? के त्यो कुनै इनेट कन्सियसनेसबाट नै त्यो कुरा आउँछ कि वा उसको सिचुएसनले उसको एन्भाइरोमेन्टले र उसको सर्कमस्टान्सेसले उसलाई नराम्रो बनाउँछ? म यो क्वेसनको एन्सर दिउँ? त्यही भएर हामी यहाँ छौँ। ओके ल म यस्तो हो यो मलाई लाग्छ कि फ्र्याङ्केनस्टाइनको केसमा अनि मोन्स्टरको केसमा दुवै केसमा उनीहरूलाई इभिलतिर गुडबाट इभिलतिर पुर्याउने मेन कारण भनेको उनीहरूलाई कसैले रिजेक्ट गरेको अथवा कसैले उनीहरूलाई हेपेको। जस्तो सपोज डिस्क्रिमिनेसन जहाँ हुन्छ त्यहाँबाट इभिल बन्ड गर्ने हो। हामी कुनै पनि कुनै पनि हरेक स्टोरीको इभिल क्यारेक्टर भनेको तिनीहरूलाई गरिने विभेदवाद हो। सपोज विक्टर फ्र्याङ्केनस्टाइनको केसमा हेरौँ भने उसको दिमागमा होला कि म यो नयाँ बिङ बनाएलाई हेल्प गर्छु भनेर, तर मलाई लाग्छ कतै न कतै मेन्सन गरेको छ यो कुरा कि उसले यो बिङलाई बनाउने मेन कारण भनेको उसलाई जसले क्वेसन गर्छ, उसको कामलाई जसले क्वेसन गर्छ, उसको फिल्डलाई जसले क्वेसन गर्छ त्यसको विरुद्धमा त्यसको त्यो क्वेसनिङलाई त्यसको क्रिटिसिजमलाई बन्द गर्नको लागि नि उसले गरेको यो काम। अनि त्यो मन चाहिँ सबैले ह्युम्यानिटीबाट टाढा पुर्याए। सुरुमा ऊ भन्दाखेरि त फिजिकली जे भए पनि मेन्टली साइकोलोजिकली त यो त ह्युमन जस्तै थियो। जो गुड हुन सक्छ त्यसलाई नै इभिलतिर धकेलेको हो। त्यसैले मलाई लाग्छ कि विभेद र डिस्क्रिमिनेसन नै मेन कज हो कुनै पनि क्यारेक्टर इभिल हुनुमा। अनि यो फ्र्याङ्केनस्टाइनमा मात्र होइन, अरू स्टोरीहरूमा। अब यसमा चाहिँ कस्तो हुन्छ भने विभेद र डिस्क्रिमिनेसन भनेर भन्ने होइन, क्षितिजले भन्नुभयो। तर कस्तो हुन्छ भन्दा चाहिँ विभेद र डिस्क्रिमिनेसन भएपछि हुँदैमा पनि अब सबै त इभिल भएको हुँदैन नि। कोही चाहिँ झन् त्यसलाई चाहिँ एउटा ट्रिगरिङ फोर्सको रूपमा लिएर झन् अझ त्यसको मतलब एन्टीमै अगेन्स्टमै गएर चाहिँ विभेद र डिस्क्रिमिनेसन नष्ट गर्नलाई पनि लागि परेका हुन्छन् नि त। त्यही भएर चाहिँ सबैको त यो अलिकति भएन। अब तर अझ डिपमा अझै अलिकति सूक्ष्म तरिकाले चाहिँ भन्न सकिन्छ भने म यो उहाँले अघि रेज गर्नुभएको क्वेसनमै म टिक गर्छु। यो त्यस्तो केसेसहरू हुन्छ, यो एक्सेप्सन केसहरू। तर यस केसमा यो बुकमा पनि स्पेसिफिकली अनि अरू बुकहरूमा पनि हाम्रो जेनरल रियाक्सनहरूलाई देखाउन खोजेको छ। जो 95% मान्छेहरूले रियाक्ट गर्छन् यो त्यही क्रिटिसिजमलाई
लिएरै अगाडि जाने मान्छे पनि हुन्छ। जस्तो यस केसमा भिक्टर फ्राङ्केन्स्टाइन छ, उसलाई अरूले क्रिटिसाइज गरेकै भरमा उसले अरूहरूलाई देखाइदिन्छ अरूको क्रिटिसिजम रङ हो भनेरै गरेको हुन्छ। तर त्यो पनि कहिलेकाहीँ राइट हुनसक्छ, कहिलेकाहीँ रङ हुनसक्छ। तर ह्युमन नेचरमा मोस्टली हामी हाम्रो डे टु डे इक्जाम्पल पनि लिन सक्छौँ। मोस्टली यो त्यस कुनै पनि क्रिटिसिजमलाई नेगेटिभली नै लिन्छन् मान्छेहरू भन्ने हुन्छ धेरै जसो। अनि त्यही ह्युमन नेचरलाई नै मलाई लाग्छ यो बुकमा देखाएको हो। अरू त्यसको अरू रिजनिङहरू पनि हुनसक्छ। तर मैले सोचे अनुसार चाहिँ क्षितिजले भनेको कुरा पनि ठिक हो। किन भन्दाखेरि चाहिँ जस्तै एउटा त्यो मोन्स्टर छ, त्यो मोन्स्टरको सट्टा एउटा सानो लुरे जीव भएको भए चाहिँ मोन्स्टरले गरेको, अनि त्यही भएर त्यो मोन्स्टर एकदम पावरफुल भएर जति डिस्ट्रेक्सन गर्यो त्यही भएर अलि बढी चाहिँ इभिल देखेको पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ अलि सबै हुन्छन् कि हुँदैनन् भन्ने जुन मैले क्वेसन गरेको थिएँ नि, त्यसको एन्सर यसबाट पाउन सकिन्छ होला। अरूलाई कोहीलाई केही भन्नु छ, थप्नु छ? म यसको बारेमा अलिकति भन्छु। दुईटा इभिल पात्रहरू छन् यो नोभलमा प्राइमरीली, एउटा भिक्टर फ्राङ्केन्स्टाइन र अर्को त्यो मोन्स्टर। म के भन्छु भने यदि हेर्ने हो भने कतिपय आजकै वर्ल्डमा हेर्ने हो भने कतिपय देशहरूमा दमनको खिलाफ आवाजहरू उठ्छन् र उनीहरूले हात हतियार समाउँछन् र विरोध गर्छन्, त्यहाँ पनि हिंसा हुन्छ, त्यो पनि इभिल नै हो। तर ब्रिटिस एम्पायरमाथि त कहिले पनि दमन भएको थिएन, तर पनि विश्वमा सबैभन्दा बढी दमन गर्ने एम्पायर ब्रिटिस एम्पायर हो। सो भिक्टर फ्राङ्केन्स्टाइन मलाई लाग्दैन कि उसँग कहिले पनि विभेद भएको थियो वा कहिले पनि उसलाई एक्सप्लोइट गरिएको थियो। तर पनि ऊ चाहिँ इभिलतिर नै गयो र मोन्स्टरमाथि दमन भएको थियो र त्यो इभिल तिर लाग्यो। सो त्यो इभिल जन्म हुनुको दुईटा प्रमुख कारण मलाई लाग्छ। एउटा त तपाईँमाथिको शोषण हुनु, यदि तपाईँलाई थिचिन्छ भने त्यो स्प्रिङ इफेक्ट आज न त भोलि आउँछ नै, तपाईँले पनि हतियार उठाउन मजबुर हुनु नै पर्छ। तर अर्को त्यो हाइपर एम्बिसन पनि, त्यो एम्बिसन कि वर्ल्डमा सबैभन्दा सुपेरियर भइहाल्नु, चाहे त्यसको लागि मलाई एटम बम किन नखसाउनु परोस्, सबैभन्दा पावरफुल भइहाल्नु, जुन भिक्टर फ्राङ्केन्स्टाइनमा पनि थियो कि म गड जस्तै हुनुपर्छ, जे कुरा गडले दिन सक्छ त्यो कुरा मैले पनि दिन सक्नुपर्छ। सो त्यो दुवै कारण मलाई लाग्छ हाइपर एम्बिसन र सेल्फ एक्सप्लोइटेसन दुईटा प्रमुख कारण हो एउटा मान्छेको इभिलतिर लाग्नु। मैले सानो कुरा एड गर्छु है, सानो कुरा एड गर्छु। यो जुन इभिलको कुरा गर्यौ नि तिमीहरूले, इभिलमा पनि अब वास्तवमा मतलब प्रिसाइसली हेर्ने हो भने किलिङको होइन, मलाई थाहा छैन यो कतिको एप्ट होला यो टपिकमा चाहिँ। तर के हुन्छ इन्नेट कन्सियसको कुरा गरिरहेको छ विकासले, यो भित्रबाट इन्नेट कन्सियसबाटै आउँछ है त्यो भन्ने क्वेसन सोधेको थियो क्यारे। त्यसमा एउटा साइन्टिफिक रिजन पनि छ। कतिवटा व्यक्तिहरूमा जो चाहिँ सिरियल किलरहरू हुन्छन् नि, उनीहरू चाहे मतलब केही पनि इभिल काम गर्नेहरू, उनीहरूको जिन पनि हुन्छ त्यस्तो। जेनेटिक्समा जाने हो भने CDH13 जिन भनिन्छ कि त MOAO जिन भन्ने, यसले चाहिँ तिम्रो जेनेटिक्समै के गरेर तिम्रो एउटा त्यो इम्प्लान्ट गरेको हुन्छ के त्यो इभिल बन्ने नेचर चाहिँ। त्यस कारण नै कतिवटा सिरियल किलर हुन्छ नि जो चाहिँ मात्र रुचाउँछन्, मजा आउँछ उनीहरूलाई किल गर्न, चाहे इभिल बन्न, त्यही कारण हो है। त्यो त भयो अर्कै कुरा ल हो। एउटा यो मानसले एकदमै राम्रो कुरा उठाउनु भयो। एउटा यो कुरा पनि छ कि साइन्टिफिक बायोलोजिकली नै त्यो मान्छे बायोलोजिकल नै इभिल भएको, त्यसमा त्यसको केही पनि गल्ती नभएको। जसरी CDH जिनको कुरा गर्नुभयो दाइले। अनि अमेरिकाको एउटा फेमस सिरियल किलर सायद जेफ्री डामर जब एरेस्ट भए तब उहाँको ब्रेनलाई जब एक्जामिन गरियो, त्यसमा कन्भल्जन्सहरू एकदमै कम थिए र त्यसपछि एउटा सिरिज अफ रिसर्च भयो जसमा कि एउटा अपराधीहरूको ब्रेन लिने, जसको ब्याकग्राउन्ड जसले जीवनभर अपराध मात्र गरेछ त्यस्तो मान्छेहरूको ब्रेन लिने र सोसल वर्क गरेको वा समाजलाई केही दिएको र नर्मल लाइफ बाँचेको मान्छेहरूको ब्रेन स्टडी गर्ने। र दुवैमा एउटा ठुलो डिफरेन्स के थियो भने इभिल जुन ब्याड पिपल थियो उनीहरूको ब्रेनमा एकदमै लेस नम्बर अफ कन्भल्जन्स थियो र
जुन नर्मल लाइफ वा गुड पिपल इन्टेलेक्चुअल पिपल थिए उनीहरूमा नम्बर अफ कन्भल्जन्स ब्रेनमा एकदमै बढी थियो। सो यो एउटा बायोलोजिकल रिजन पनि हुनसक्छ जुन आज हामीलाई साइन्सले बतायो। म यही चाहन्थेँ होइन, ठ्याक्कै यही कुरा निष्कर्ष भनेर मानसले निकाल्यो होइन। अनि यसमा म के थप्न पनि सक्छु भन्दाखेरि चाहिँ जेनेटिक कन्सियसनेस जुन छ त जेनेटिक मेमोरी भनौँ, जसमा चाहिँ त्यो किल गर्दाखेरि एउटा आनन्द आउने टाइपको त्यो पेनमा प्लेजर लिने जुन एउटा हेबिट, एउटा मतलब के भन्दा क्रेभिङ टाइपको हुन्छ नि। स्पाइडर फिल्ममा छ नि त्यो भिलेनले चाहिँ कसरी त्यो मान्छेहरूलाई मार्दाखेरि आनन्द लिन्थ्यो। अनि ब्रेन कन्सियसनेस जुन छ नि, ब्रेनको मेमोरी भनौँ न, माइन्डको मेमोरी, अब जेनेटिक मेमोरीलाई चाहिँ माइन्डको मेमोरीले डोमिनेट गर्न सक्छ। किन कसरी भन्दाखेरि चाहिँ जस्तै ल अब हाम्रो रिप्रोडक्सन पार्ट छ नि, रिप्रोडक्सन पार्ट त एउटा अब जसै हामीले चाहिँ त्यो इभोल्युसनको दौरानमा ब्रेनमा हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि चाहिँ यो कन्सियस भयो कि ब्रेन कि हामी जेनेटिकल्ली यो ड्राई प्रोडक्सनमा एकदमै कमी देखियो। मतलब पपुलेसन एकदमै कन्ट्रोलमा आयो कि मतलब रिप्रोडक्सन जेनेटिक लेभलमा मात्रै हुन्छ भनेर हुँदैन। माइन्ड कन्सियस लेभलसम्म माइन्डमा भयो भने चाहिँ मान्छे बढी इभिल हुन्छ। अब त्यो न्युरल नेटवर्क नै त्यस्तो हुनुपर्छ। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब अलिकति फ्र्याङ्कस्टाइनमै हेर्ने हो भने कन्सियसनेस उसमा डेभलप भयो बिस्तारै होइन। तर कस्तो हुन्छ भन्दाखेरि कन्सियसनेस हुँदाखेरि पनि कन्सियसनेस हुँदैन नि। जस्तो एक्सटिङ्ग्विस्ड कन्सियसनेस भनेर भन्छ। हामी सुत्दाखेरि चाहिँ कन्सियसनेस त्यो निभे जस्तो लाग्छ, तर फेरि उठ्दाखेरि हामी सुतेको त थाहा पाएको हुन्छ नि, मतलब हामी त्यतिबेला सुत्यौँ भनेर। त्यही भएर कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ यो इभिल टर्न हुने कुरा चाहिँ ठ्याक्कै रिभेन्जको भावना, तर त्यो न्युरल लेभलमा गएर त्यो एकदम डिप लेभलमा गएर जुन त्यो पेन त्यो अरूलाई हानि गर्दाखेरि आउँछ जुन ला। अर्को सुरुमा चाहिँ त्यो मन्स्टरले चाहिँ उसलाई गुड र ब्याड दुईटै अप्सन थियो होइन। अनि कस्तो होला भन्दाखेरि चाहिँ मान्छे दुईटैलाई टेस्ट गर्छ कि जहिले पनि, दुईटैलाई टेस्ट गर्नुपर्छ। अनि दुईटैलाई टेस्ट गरिसकेपछि अनि बल्ल चाहिँ उसले चाहिँ दुईटैलाई एनालाइज गर्छ। नत्र त्यो एक्लैतिर गएर चाहिँ उसको मन अपोजिटतिर गइ नै हाल्छ। त्यही भएर उसले अगाडि त्यो एउटा उसलाई सिम्प्याथीको आवश्यकता थियो, मलाई पनि मान्छेले माया गर्नुहुन्छ। अनि त्यसपछि त्यो अचानक एक दिन त्यो बुढा हुन्छ कि को हुन्छ सायद, त्यो जुन त्यो भिलेजमा ऊ बसेको हुन्छ। अनि त्यो बुढा ठाउँ जान्छ, चाहन्छ कि उसले मलाई एक्सेप्ट गरोस्, स्वीकारोस्। तर त्यो बुढा डराउँछ। अनि त्यति बेला को आउँछन् र त्यसलाई चाहिँ गर्छन्, खेदाउँछन्। त्योबाट के हुनसक्छ भन्दाखेरि चाहिँ उसले गुडलाई चाहिँ टेस्ट गर्न खोज्यो होइन। अब उसले चाहिँ ब्याडतिर पनि जान छ क्या। अनि ब्याडतिर जाँदा जाँदै चाहिँ उसको कन्सियसनेस एक्सटिङ्ग्विस भइहाल्छ, मतलब निभिहाल्छ। उसले चाहिँ त्यो एउटा त्यो अन्धाधुन चाहिँ मार्न थाल्छ। अनि पछि सायद लास्टमा चाहिँ उसको त्यो एन्ड हुँदासम्म चाहिँ अलिकति त्यो कन्सियसनेस अब चाहिँ यो इभिलले पुग्यो टाइपको भन्ने पनि देखा जस्तो लाग्छ मलाई त्यो नोभेलमा। अब त्यो पुरै त थाहा छैन, मलाई चाहिँ यति भन्नु छ। कसैलाई थप्न मन छ भने थप्न सकिन्छ, तर अझै पनि मैले चाहिँ क्लियरली भने जस्तो चाहिँ लागेन, मैले मात्रै है। म चाहिँ थोरै कुरा थप्छु है। जस्तो इभिललाई डिफाइन गर्ने बेलामा गुड के हो, इभिल के हो, ग्रे के हो भनेर डिफाइन गर्ने बेलामा चाहिँ एउटा चाहिँ अब्जेक्टिभ हामीले चाहिँ एउटा लाइन लिन सकिन्छ, अर्को चाहिँ सब्जेक्टिभ लाइन लिन सकिन्छ। सब्जेक्टिभ लाइनमा चाहिँ सब्जेक्टिभ रूपमा हेर्दा चाहिँ अब यो चाहिँ मेरो है, फेरि यो मैले कतैबाट कुनै थ्योरी छ यस्तो छ मलाई केही थाहा छैन, बस मेरो आइडिया मात्रै। सब्जेक्टिभ रूपमा हेर्दाखेरिमा चाहिँ इभिल चाहिँ यदि सब्जेक्टिभ रूपमा मैले भन्नु पर्यो भने मैले लिने चाहिँ जस्तो गान्धीको जुन अहिंसाको छ नि, अब यदि ब्रिटिसले हामीलाई
सप्रेस गरिरहेछन् भने त्यसले हामीले फिजिकल हार्म या भाइलेन्सको मेथडबाट चाहिँ उनीहरूलाई कुरा बुझाउने या चाहिँ हामीले चाहिँ सिम्पल चाहिँ अहिंसाको बाटोबाट बुझाउने भन्ने कुरा एउटा छ। जस्तो फ्र्याङ्केनस्टाइनले पनि जो मोन्स्टर थियो उसले जीवनभरि आफूलाई चाहिँ ह्युमन सोसाइटीसँग मिल्नको लागि भनेर ह्युमन सोसाइटीमा आएर चाहिँ त्यो सँगै बस्नको लागि मान्छेहरूलाई बुझाउनको लागि भनेर एउटा त्यो किसिम त्यो एउटा एप्रोच हुनसक्छ। त्यो सब्जेक्टिभ एप्रोच हो। सब्जेक्टिभ एप्रोच अब अहिले ह्युमनकाइन्ड पछि आएर अब नेल्सन मण्डेलाले चाहिँ त्यसलाई सक्सेसफुल बनाए। मार्टिन लुथर किङ जुनियरले केही हदसम्म चाहिँ उसले त्यो आइडियालाई प्रोपागेट गरे। गान्धी त अब मेजर प्रोपोनेन्ट नै भए होइन। यो एउटा छ। अब अर्को चाहिँ एउटा अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ प्रोपोनेन्ट अब्जेक्टिभ आइडियाबाट चाहिँ मैले कसरी हेर्छु भने जस्तो कि अब भन्छन् नि अब भर्साइल्सको ट्रिटीमा यदि चाहिँ भर्साइल्सको ट्रिटी जुन फर्स्ट वर्ल्ड वार पछि अन्त्यमा भएको थियो, फर्स्ट वर्ल्ड वारको अन्त्यमा भएको भर्साइल्सको ट्रिटीको कारणले गर्दाखेरि त्यो चाहिँ जुन जर्मनीको लागि चाहिँ अलिकति धेरै प्युनिटिभ थियो। त्यो कारणले गर्दा चाहिँ भर्साइल्सको ट्रिटीले चाहिँ एउटा जर्मन कन्सियसनेसलाई जर्मनको नेसनल कन्सियसनेसलाई नै चाहिँ हार्म गर्यो। अनि त्यो पावर भ्याक्युममा चाहिँ अब एडल्फ हिटलर जस्तो मान्छे आउन सक्यो। या चाहिँ सानो हुँदा चाहिँ ऊ चाहिँ त्यो जुन आर्ट स्कुलबाट रिजेक्टेड भएको थियो अनि त्यो रिजेक्टेड भइसकेपछि पछि आउँदा चाहिँ इभिल भयो भनेर त्यो चाहिँ एउटा अब्जेक्टिभ दृष्टिकोण हो। जस्तो हामीले यहाँ फ्र्याङ्केनस्टाइनलाई पनि उसलाई चाहिँ जुन फ्यामिलीले उसले जो एकदम काइन्ड छन् भनेर उसले बिलिभ गरिरहेको फ्यामिली हुन्छ, त्यो फ्यामिलीले चाहिँ उसलाई जब चाहिँ एक्सेप्ट गर्दैन, एक्सेप्ट नगरिसकेपछि चाहिँ फ्र्याङ्केनस्टाइनले इभिलतर्फ टर्न लिन्छ होइन। अनि त्यो चाहिँ एउटा अब्जेक्टिभ टाइप भयो। यसमा चाहिँ जस्तो फ्र्याङ्केनस्टाइन एउटा क्रिएसन हो। उसँग चाहिँ अब ह्युमन बिङ्समा जस्तो सब्जेक्टिभ रूपले सोच्ने, आफ्नो एक्सपिरियन्सेसहरूको आधारमा सोच्ने, त्यो चाहिँ एकदम हुन्छ नि। अब हाम्रो ह्युमन सोसाइटीमा कस्तो हुन्छ, यदि तिमीलाई धेरै मान्छेले चाहिँ खराब रूपमा व्यवहार गरिरह होला, जस्तो अहिले पनि के भन्छ तिमीलाई, जस्तो हामीले अब इन्स्टामा गएर स्टोरिज हेऱ्यो भने पनि, पपुलर कोट्सहरू हेऱ्यो भने पनि, या जनरल पपुलेसनलाई गएर सोध्यो भने पनि तिमीलाई तिम्रो कुबलो चिताउने, तिम्रो बारेमा कुरा काट्ने जतिसुकै मान्छे पनि हुन सक्छन्। बट यु विल मेट द्याट स्पेसल वान समडे। तिमीलाई चाहिँ माया गर्ने कोही न कोही त एक दिन भेट्छौ। यदि तिम्रो फ्यामिलीले तिमीलाई माया गर्दैन भने तिमीले स्ट्रेन्जरबाट त्यो माया पाउन सक्छौ। त्यो किसिमको एउटा चाहिँ जुन सब्जेक्टिभ पर्पोज चाहिँ अहिले हाम्रो ह्युमन सोसाइटीमा छ, सायद त्यति बेला पनि ह्युमन सोसाइटीमा थियो होला। तर फ्र्याङ्केनस्टाइन चाहिँ एउटा एनिमेटेड अब्जेक्ट भएको कारणले गर्दा उसले चाहिँ अब ट्रायल एन्ड इरर मेथडबाट मात्रै सिकिरहेको भएर या त्यो कारणले गर्दाखेरिमा पनि उसले चाहिँ त्यो एउटा अब्जेक्टिभ टर्न लिएर मैले मैले यदि उनीहरूलाई काइन्डली ट्रिट गरिरहेको छु भने उनीहरूले मलाई पनि काइन्डली ट्रिट गर्नुपर्छ, यदि गर्दैनन् भने म रिभेन्जतिर टर्न लिन्छु भन्ने किसिमको त्यो किसिमको आइडिया चाहिँ मेरी सेलीले चाहिँ अब फ्र्याङ्केनस्टाइन तर्फबाट त्यो अब्जेक्टिभ आइडिया देखाउन खोजेकी हुन् कि जस्तो मेरो एनालाइसिस चाहिँ मलाई त्यस्तो लाग्छ। यसमा कसैले थप्नु छ भने थप्नुहोस्, होइन भने म एउटा यहाँ डिस्कसन भएको छैन, मैले एउटा आइडिया एउटा क्वेसन चाहिँ इन्ट्रोड्युस गर्छु है। ल म सानो 2-3 लाइन भन्छु है त। त्यही अब मैले अघि भनेको गुड र ब्याड दुइटै टेस्ट गर्नुपर्छ। सृजनले ठ्याक्कै त्यो टेक्निकल ट्रायल एन्ड के अरे हिट एन्ड ट्रायल भनेर भने होइन, त्यो भन्थ्यो। अनि मलाई अब लास्टमा चाहिँ के भन्नु छ भन्दाखेरि चाहिँ यस्तो पनि हुनसक्छ होला, सबैजना होइन बेसिकल्ली इन्स्टिङ्क्टली इभिल हुन्छन्, तर जो पावरफुल छ त्यही नै इभिल टर्न भएको देखिन्छ भन्ने पनि हुनसक्छ। अब तिमीमा चाहिँ एन्ड गरौँ अब। ल ठिक छ है त। यसमा अरू कसैको कमेन्ट चाहिँ आउँछ जस्तो लागेन मलाई। अनि मैले फ्र्याङ्केनस्टाइन पढेर सिध्याएपछि चाहिँ जस्तो फ्र्याङ्केनस्टाइन चाहिँ एउटा सुरुमा नै साइन्स फिक्सनको फर्स्ट नोभल हो, गोथिक लिटरेचरमा हररको एकदम फेमस नोभल हो भनेर चाहिँ एकदमै यसको फ्र्याङ्केनस्टाइनको बारेमा बुक पढ्ने मान्छेले एकचोटि न एकचोटि सुनेको हुन्छ। मैले यो बुक पढ्न सुरु गरेको पनि 2 वर्ष जति अगाडि हुनुपर्छ सायद। त्यति बेला मैले 1-2 च्याप्टर पढेँ, सुरुको 2-3 या 3 लेटर पढेँ। म फ्र्याङ्केनस्टाइनको मेजर स्टोरीमा चाहिँ नै नगइकन मैले त्यति बेला यो बुक त्यतिकै छोडेको थिएँ। अनि अस्ति पनि मैले अहिले लास्टचोटि पढ्ने बेला मैले त्यो बुक पढ्न सुरु गरेँ। अनि मैले बुक पढेर भइसकेपछि चाहिँ मलाई कस्तो खुल्दुली लाग्यो भने यहाँ अहिले हाम्रोमा पनि अलिकति हुनलाई एउटा एसेन्समा चाहिँ त्यो आइडियामा कुरा भयो, तर अलि कङ्क्रिट रूपमा चाहिँ भएन। जस्तो मैले गुगलमा चाहिँ सर्च गर्ने बेला विक्टर फ्र्याङ्केनस्टाइन एन्ड द मोन्स्टर सेम, होइन विक्टर एन्ड फ्र्याङ्केनस्टाइन भन्ने मान्छे सेम हो भनेर गुगलमा गएर विक्टर एन्ड अथवा फ्र्याङ्केनस्टाइन एन्ड भनेर सर्च गऱ्यो नि मोन्स्टर भनेर त्यो दुइटालाई गऱ्यो
भने त्यसको फर्स्ट जुन चाहिँ सजेसन आउँछ त्यो द सेम पर्सन भनेर आउँछ कि। अनि अब पहिला सायद अब यो यसको बारेमा त्यति साह्रै मैले डिस्कस भएको पनि फेरि अब आएन अनलाइन पनि होइन, एक दुई ठाउँमा चाहिँ आइडिया भए पनि। जस्तो कि कस्तो छ भने फ्र्याङ्केनस्टाइनले जहाँ चाहिँ उसले मर्डर गर्छ हाम्रो मोन्स्टरले, त्यहाँ भिक्टर प्रेजेन्ट नै हुन्छ भनौँ। अब विलियमको केसमा बाहेक, तर विलियमको केसमा पनि कस्तो छ भने उसको हत्या भइसकेपछि चाहिँ भएको एकदमै चाँडै नै उसले धेरै डेजहरू चाहिँ या धेरै टाइम ल्याप्स नभइकन नै हाम्रो जुन भिक्टर हुन्छ, भिक्टर चाहिँ त्यहाँ पुगेको हुन्छ होइन। त्यसपछि जो उसको साथीको मर्डर हुन्छ, साथीको मर्डर हुने बेलामा पनि अब बुकमा चाहिँ के भनेको छ, त्यहाँ बुकमा उसलाई इनोसेन्ट नै प्रुभ गराएको छ अनि बुकमा डिस्टिङसन देखाउन खोजेछ, बट दे आर भेरी रियल कि उनीहरू एकदम नजिक छन्। त्यहाँ चाहिँ हामीले पढ्ने बेलामा पनि वी कान्ट रुल आउट, यदि हामीले चाहिँ भिक्टर र फ्र्याङ्केनस्टाइन जुन मोन्स्टर छ त्यो दुइटालाई एउटै मान्छे मान्यौँ भने त्यहाँ चाहिँ हामीले अर्को त्यो मर्डरमा पनि हामीले कनेक्सन त्यो जोड्न सक्छौँ कि भिक्टरले नै आफ्नो साथीलाई मारेको हुनसक्छ। अनि अर्को केसमा जाँदा जुन पछि एलिजाबेथको मर्डर हुन्छ, लास्टमा जाँदा एलिजाबेथको मर्डर हुने बेलामा पनि फ्र्याङ्केनस्टाइन चाहिँ त्यो जुन भिक्टर हुन्छ, भिक्टर चाहिँ एलिजाबेथसँगै हुन्छ र त्यही फ्र्याङ्केनस्टाइनले मारेको भन्ने त्यो छ होइन। अनि त्यसपछि जहिले पनि फ्र्याङ्केनस्टाइन मोन्स्टर हाम्रो भिक्टर बिच भेट हुन्छ, त्यो भेट चाहिँ जहिले पनि ऊ एक्लै भएको बेला हुन्छ। जस्तो आर्क्सको टपमा गएको बेला मात्रै उसको भेट हुन्छ, आर्क्सको माथि गएको बेला जब वरिपरि कोही हुँदैन त्यो बेला मात्रै भेट हुन्छ। उनीहरू चाहिँ एउटा सिङ्गुलर हटमा गएर बस्छन्, त्यहाँ भेट हुन्छ होइन। अनि कस्तो छ भने त्यसपछि पनि जब उसले फलो गरिरहेको हुन्छ अनि फलो गर्दा चाहिँ हामीले मोन्स्टरको साइटिङ भएको या मैले मोन्स्टरलाई पनि देखेँ र तिमीलाई पनि देखेँ भन्ने जुन जति बेला चाहिँ हाम्रो सेलरसिपको क्याप्टेनले भन्छ त्यति बेला पनि त्यहाँ थोरै टाइमको फरक छ, 6 घन्टा अगाडि र 6 घन्टा पछाडि छ। र त्यो 6 घन्टाको फरकमा कस्तो छ भने पहिला उसले मोन्स्टरलाई देख्ने बेला चाहिँ मोन्स्टरसँग 6वटा डग्सहरू हुन्छ, उसको स्लेट चाहिँ वेल मेन्टेन्ड हुन्छ। अनि त्यसपछि चाहिँ त्यो जुन मोन्स्टर हुन्छ त्यो मोन्स्टर चाहिँ एकदम हि इज प्रपरली बिल्ड होइन। उसले मोन्स्टर हो कि होइन भने त सेलर क्याप्टेनले छुट्याउन सक्ने कुरा होइन। तर जब उनीहरूले 6-7 घन्टापछि देख्छन् तब देख्ने जो हाम्रो भिक्टरलाई फेला पार्छन्, भिक्टरलाई फेला पार्दा चाहिँ हि जस्ट हेज वान डग, एउटा मात्रै डग छ, ऱ्यागेट छ, भन्न लागेको छ, त्यस्तो टाइपको छ। अनि कस्तो छ भने त्यो दुईटा इन्सिडेन्टको बिचमा चाहिँ हाम्रो स्टोरीमा के छ, एउटा ठुलो आइस क्र्याक आउँछ त्यो आइसबर्गमा होइन। आइसबर्गमा क्र्याक आइसकेपछि दुईटा छुट्टिन्छन्, त्यो भनेको एउटा आइसबर्ग क्र्याक हुने एउटा नेचुरल डिजास्टर टाइप भयो। अब कसैसँग 6वटा पहिला चाहिँ हाम्रो डग्सहरू थियो भने त्यति ठुलो इन्सिडेन्टमा पर्दा त्यो डगहरू हराउने या हेल्दी पिपल पनि मर्नको लागि त्यो जुन चाहिँ ठ्याक्क मर्ने कन्डिसनमा पुग्ने त्यो सिनारियो इमेजिन गर्न मिल्छ। अनि कस्तो अब त्यति बेला सायद यो अब थिएन होला भनौँ, किनकि हाम्रो पछि सायद चाहिँ ल एआई आर्टिफिसियल इन्टेलिजेन्सहरूले त्यति समस्या पारेको छैन। तर कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ कन्सियसनेस भनेको पनि त न्युरल नेटवर्क्सहरूसँगै रिलेटेड कुरा हो नि त। न्युरल एरेन्जमेन्ट कसरी हुन्छ भन्ने कुरा थियो। एउटा इक्जाम्पल चाहिँ कस्तो दिँदाखेरि हुन्छ भन्दा चाहिँ एउटा वाटर ड्रप छ नि, वाटर ड्रपले चाहिँ वेट गराउँछ नि त कुनै पनि सर्फेसमा। तर त्यही वाटर यदि चाहिँ आइस बन्यो भने, एकदम कम्प्लिट आइस बन्यो भने र भेपर बन्यो भने त्यसले त वेट गराउँदैन। हुन त त्यहाँभित्रको चाहिँ एटम्सहरू नै त्यही छ, तर त्यहाँ एरेन्जमेन्ट फरक भएर चाहिँ त्यो बनेको हो। त्यही भएर चाहिँ कन्सियसनेस हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, त्यो दुईटै प्रेडिक्सन्सहरू छन् होइन। तर यदि चाहिँ जसरी बुकमा चाहिँ त्यो मोन्स्टरको अब सुरुमा चाहिँ त्यो प्रोग्रामिङ टाइपको मात्रै थियो, पछि उसको कन्सियसनेस डेभलप हुँदै गएर कन्सियसनेस डेभलप भइसकेपछि ऊ चाहिँ आफ्नो क्रिएटर जुन थियो त्यसैको चाहिँ एन्टी भएर उसले चाहिँ इभिल टर्न भएर उसले नै डिस्ट्रोय गरिदिन्छ। त्यही भएर चाहिँ के एआई डेभलप गर्नु अहिलेको लागि उचित छ, या यस्तो पनि हुनसक्छ कि एआई डेभलप गर्नु नगर्नु भन्ने क्वेसन हुन सक्दैन, त्यो एउटा स्पोन्टेनियस जस्तै भइसक्यो, त्यो हुन्छ। यसको अल्टरनेटिभमा चाहिँ अथवा यसलाई म्यानेज गर्नको लागि चाहिँ अरू कुराहरू गर्नुपर्छ होला अथवा के गर्न सकिन्छ भन्ने कुरा यसबारे चाहिँ आफ्नो ओपिनियन। म यसमा थोरै थप्छु है। जस्तो यसमा अब हाम्रो म्यारी सेरलीले लेखेको या जुन हाम्रो रोमान्टिसिजमको बेलाको जब साइन्सले समाजमा चाहिँ सोसाइटीमा इन्ट्रेस्ट बनाउँदै थियो त्यति बेला लेखेको या चाहिँ अब अहिले पनि लेखिने साइन्स फिक्सनको स्टोरिजहरू जति छन् यसमा चाहिँ कस्तो छ भने एउटा इन्नेट फियर जस्तो छ राइटरहरूमा। अब राइटर भनेको लिटरेचर मन पराउने हामी जस्तो
चाहिँ अब नेचरलाई चाहिँ एकदम के भन्छ नि नेचरलाई इन्जोय गर्ने, एस्थेटिक कुराहरूलाई इन्जोय गर्ने यस्तो मान्छेमा चाहिँ के छ, कुनै न कुनै दिन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स या हामीले कुनै जस्तो आर्टिफिसियल इन्टेलिजेन्सकै कुरा गरौँ, साइन्सको कुरा गरौँ, त्यो चाहिँ हाम्रो एगेन्स्टमा टर्न हुन्छ। अब यो स्पेसिफिकली चाहिँ हाम्रो म्यारिसेलीको यसको फ्र्याङ्केनस्टाइनको कुरा गर्दा चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स ह्युमन बिङको एगेन्स्टमा टर्न हुन्छ भन्ने कुरा। जस्तो यसमा भएको फ्र्याङ्केनस्टाइन र ह्युमन बिङ्सले रिप्रोड्युस गर्ने, जुन हामीले रिप्रोड्युस गर्ने हाम्रो बेबिजहरूमा केही पनि फरक छैन, दे आर एक्ज्याक्टली द सेम होइन। जन्मेको बच्चा जस्तो हो र फ्र्याङ्केनस्टाइन जस्तो हो, त्यो एउटा सेम नै हो। जेनेटिक मेमोरीको कुरा यो अलग अलग कुरा छ, जस्तो कि त्यो हाम्रो साइन्टिस्टहरूले पनि यो सोसियोलोजिस्टहरूले साइकोलोजिस्टहरूले उनीहरूले चाहिँ यस्तो रिसर्च गर्ने बेला एउटा बच्चालाई चाहिँ जहाँ चाहिँ ह्युमन बिङले इन्टरेक्सन गर्छन् त्यो रुममा राख्ने र एउटा बच्चालाई चाहिँ हामीले ढोका मात्रै भित्र बाहिर कुरुङ गर्ने त्यस्तो खालेमा राख्यौँ भने चाहिँ त्यो ढोका बन्द गर्ने र खुल्नेमा उसलाई अरू कुनै पनि साउन्डसँग एक्सेस नदिने भने त्यो बच्चाले चाहिँ ढोकाको इन्टरेक्सन हुन्छ नि, त्यो बच्चा चाहिँ सबै कुरा बोल्न सक्छ भने त्यो एउटा चाहिँ हुन्छ। त्यो एउटा एक्सपेरिमेन्ट या मैले सायद गफै पनि हुनसक्छ, मलाई थाहा छैन, तर मैले सुनेको कुरा चाहिँ मैले यस्तै सुनेको थिएँ। यसको साइन्टिफिक यताउति छ नै, भ्यालिडिटी छ नै, त्यो चाहिँ मलाई थाहा छैन। अनि कस्तो भने यसमा हाम्रो लिटरेचर लेख्ने मान्छेले, मुभी बनाउने मान्छेले, पोएमहरू लेख्ने मान्छेले जहिले सुकै पनि हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सलाई भोलि जे क्रिएट हुन्छ, जसले कन्सियसनेस डेभलप गर्छ, त्यसलाई चाहिँ सधैँभरि ह्युमन बिङ्सकै त्यो दाँजोमा हाम्रो मान्छेको जुन ह्युमन सोसाइटीको इभिल जे छ त्यसमा मात्रै दाज्ने कुरा गरिरहेछ। मान्छे चाहिँ इभिल नै टर्न गर्छ भन्ने कुरा चाहिँ एकदमै कम मात्रै छ। हाम्रो सोसाइटीमा इन्नेट रूपमा इभिल भएको भित्र चाहिँ म पावरफुल भयो भने मैले अरूलाई चाहिँ दमन गर्छु, यताउति मैले अरूलाई चाहिँ हर्ट गर्छु, त्यो खालको भावना छ भनिन्छ। अनि त्यो भावना चाहिँ यदि एक्सप्रेस गर्न पायो उसलाई चाहिँ त्यो ग्रुमिङ इन्भाइरोमेन्ट त्यस्तै मिल्यो, उसले फेला पार्यो भने उसले बाहिर पनि देखाउँछ, अरूलाई पनि नसक्ने भएको ठाउँमा हेप्छ भन्ने एउटा छ। अनि अर्को कस्तो छ भने यदि हेप्न सक्ने अवस्था नै छ भने त्यहाँ पनि मान्छेले काइन्डनेस देखाइरहेको हुन्छ। र यदि ह्युमन सोसाइटी चाहिँ हाम्रो सिभिलाइजेसन सर्वश्रेष्ठ प्राणी भएको भने हाम्रो सिभिलाइजेसन त यदि हामी चाहिँ यदि चाहिँ राम्रो झनपछि झन् काइन्डनेस झनपछि झन् इक्विटी सहितको सोसाइटीमा झन् गुडनेसतिर बढिरहेछौँ भने अब मलाई थाहा छैन कि अब लिटरेरी किन आर्टिकल त्यो डाइरेक्सनमा जान नसक्ला। हामीले सिभिलाइजेसनलाई जसरी डेभलप गरिरहेछौँ यो हाम्रो अब यदि आर्टिफिसियल इन्टेलिजेन्सले कन्सियसनेस डेभलप गर्यो भने साइन्टिफिक भाषामा भन्दा उनीहरू चाहिँ हामीभन्दा नेचुरली नै प्रपर हुनेछन्। उनीहरू हामी नेचुरली नै सुपेरियर हुन्छन्। इभोल्युसनरी लाइनमा चाहिँ इभोल्युसनरी पिरामिडमा चाहिँ हामीभन्दा सुपेरियर हुन्छन्। त्यो बेलामा यदि कसैले कन्सियसनेस डेभलप गरिसक्यो, जस्तो हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सहरू जति छ, हामीले एनिमेट गर्ने कुराहरू जति छन्, अहिलेको साइन्स एनिमेट गर्ने कुरा, त्यो सबै त ट्रायल एन्ड इररमा र लजिकमै डिपेन्डेन्ट छ नि त। धेरै जस्तो ह्युमन बिङ्सले राइट एन्ड रङ भनेको लजिकमा डिपेन्डेन्ट छ। यदि उसले चाहिँ भोलि यदि उनीहरूले कन्सियसनेस डेभलप गरिहाल्यो भने के उनीहरूले हाम्रो ह्युमन सिभिलाइजेसनको हाम्रो मान्छेहरूको खराबीबाट सिकेर राम्रोतर्फ नजालान् र होइन। अब धेरै जसोमा चाहिँ हेर्दाखेरि जस्तो फ्र्याङ्केनस्टाइनमा पनि चाहिँ हाम्रो फ्र्याङ्केनस्टाइनले चाहिँ अब ह्युमन बिङ्सबाट पहिला सुरु त राम्रो कुरा सिक्न थाल्यो अरे, अनि जब उसले त्यो राम्रो कुरा सिक्न पाएन अनि उसले जब राम्रो रेस्पोन्स पाएन ह्युमन सोसाइटीबाट, तब ऊ चाहिँ इभिल साइडमा गयो, मान्छेले चाहिँ खराब गर्छ ऊ पनि त्यही खराब गर्न गयो भन्ने कुरा छ। तर यदि आर्टिफिसियल इन्टेलिजेन्सले कन्सियसनेस डेभलप गर्यो भने उसलाई हामी मान्छेहरूसँग के को लेनादेन हुन्छ र। अब हामी अहिले ह्युमन बिङ्सहरू चाहिँ हामी अरू जनावरहरूभन्दा हामीले कन्सियसनेस डेभलप गरिसकेछौँ, सबैलाई यताउति हेर्न पर्छ भन्ने चाहिँ हामी मार्समा जाने कुरा गरिरहेछौँ, मुनमा जाने कुरा गरिरहेछौँ, स्पेसमा बस्ने कुरा गरिरहेछौँ भने हामीले एउटा एन्टले के गरिरहेछ, सानो कमिलाले के गरिरहेछ त्यो त हेरेर बस्दैनौँ नि त। यदि भोलि हामीले कम्प्युटराइज्ड एआई या त्यस्तै साइन्सबाट यदि कुनै एआईले आफ्नो कन्सियसनेस डेभलप गर्यो भने उसको लागि हामी ह्युमन बिङ्स त के नै पो हुन सकौँला र उसको लागि त हामी त विल बी इन्कम्पेरेबल। अब सायद चाहिँ हाम्रो जुन लिटरेचर लेख्ने मान्छेहरूले चाहिँ जुन आर्टिफिसियल इन्टेलिजेन्सबाट भोलि बिहान क्रिएट हुने जुन पनि अर्गानिजम छ या जे पनि क्रिएट हुन्छ त्यसलाई चाहिँ ह्युमन बिङ्ससँग मात्रै दाँजेर हेरिरहेछन्। हामीभन्दा तिनीहरू चाहिँ खराब हुन सक्छन्, तिनीहरूले चाहिँ ह्युमन सोसाइटीलाई बर्बाद गर्न सक्छन्। यदि रिभेन्ज लिन पर्यो भने पनि जुन चाहिँ एउटा ह्युमन सोसाइटीमा भएको एउटा
नराम्रो एकदम खराब क्रिमिनलले पनि बच्चालाई मार्ने 8 वर्षको इनोसेन्टलाई मार्ने त्यस्तो क्रुएल्टी चाहिँ देखाउँदैन होला भन्ने चाहिँ म्यारी सेलीको त्यो भनाइ छ। त्यसमा भनौँ आशय छ। तर फ्र्याङ्केनस्टाइन एउटा कुनै चाहिँ साइन्सले क्रिएट गरेको एनिमलले चाहिँ त्यसरी मार्न सक्छ भनेर भनिन्छन् होइन। तर जुन दिन चाहिँ अब ह्युमन कन्ट्रोलभन्दा बाहिर जान्छ, कन्ट्रोलभन्दा बाहिर गइसकेपछि इभिलतिर मात्रै स्पाइरल हुन्छ भन्ने त्यो त प्रोबेबिलिटीले पनि कम छ नै भन्छ नि। हाम्रो ह्युमन सोसाइटीमा धेरै भए पनि कम्प्युटर प्रोग्रामहरू त्यसरी बिग्रेको या यताउति भएको त्यस्तो त धेरै भन्न सकिँदैन नि त। त्यही भएर सो अब के भन्ने क्वेसन के थियो म कहाँ पुगेँ मलाई थाहा छैन है। म यसको बारेमा के भन्छु ल, यो सपोज हामीले यो एआई को कुरा चल्यो यसमा, तब यो किताबमा फ्र्याङ्केनस्टाइनमा नि राइटरले जुन त्यो मेन क्रिएचर त्यो क्रिएसन भिक्टर फ्र्याङ्केनस्टाइनको क्रिएसनलाई चाहिँ ह्युमनको रूपमा त्यो डिपिक्ट गर्न खोज्नु भएको छ। त्यति बेला पनि ट्रेनहरू थियो, कुनै सपोज विभिङ मिल, मोन्स्टर्स विभिङ मिलको स्टोरी लेख्न मिल्थ्यो, मोन्स्टर्स ट्रेनको स्टोरी लेख्न मिल्थ्यो, तर ह्युमनको रूपमा स्टोरीलाई डिपिक्ट गर्नुभएको छ। यसको मतलब उहाँले यो मिनिङ दिन खोज्नु भएको थियो, अहिले पनि लागु हुन्छ कि जुन हामी कुरा गर्छौँ त्यो चाहिँ हाम्रो ह्युमन एस्पेक्टमा डिपेन्ड गर्छ। त्यो ह्युमन एग्रेसिभ भयो नि, जे भयो नि, त्यो चाहिँ हामी माथि मोडल गरेर बनाएको थियो। त्यस्तै एआईको केसमा नि एआई को सेपरेट कन्सियसनेस हुनसक्छ होला, के हुनसक्छ होला, उसको मेकानिक्स डिफ्रेन्ट हुनसक्छ होला, तर त्यसमा इनपुट चाहिँ ह्युमनकै हुन्छ। त्यसैले त्यो एआई इभेल जाने कि गुड हुने अनि त्यसले पछि के गर्ने, त्यसमा इन्फ्लुएन्सियल फ्याक्टर भनेको त्यसको इनपुट हो। अनि त्यो इनपुट चाहिँ जे गरे नि ह्युमनले नै गर्ने हो, त्यो ह्युमनकै एक्सटेन्सन हो। जस्तो सुकै सानो अलिकति धेरै कम एस्पेक्ट ह्युमनको भयो नि त्यसमा अलिकति ह्युमनको चाहिँ केही पार्ट हुन्छ नै। त्यसैले त्यो लास्टमा मलाई लाग्छ त्यो एआई राम्रो हो कि नराम्रो हो, यो साइन्समा डेभलपमेन्ट गर्नु हाम्रो लागि बेनिफिसियल हुन्छ कि के हुँदैन, त्यो लास्टमा गएर ह्युमन अनि हामीले त्यसलाई कसरी हामीले त्यसमा के इनपुट हाल्छौँ अनि हाम्रो के रोल हुन्छ त्यसमै डिपेन्ड गर्छ होला। अनि त्यही हो मलाई लाग्छ यो बुकको मेसेज नि त्यही हो लङ टर्ममा गएर। एआईमा दुई तिनवटा प्रमुख कुराहरू के छ भने एउटा त मसिन लर्निङ छ, प्रब्लम सल्भिङ छ र न्युरल नेटवर्कहरू छ। यो सबै कुराहरूले सायद जुन हाम्रो पनि पर्सेप्सन अफ कन्सियसनेस छ सायद त्यो यही सब कुराहरूको आसपास रिभल्भ गर्छ। हामी जसरी कन्सियसनेसलाई डिफाइन गर्छौँ, त्यो मङ्की प्याराडक्स भनिन्छ नि कि एउटा मङ्कीले पनि यदि इन्फाइनाइटली टाइम्स किबोर्ड थिच्यो भने उसले सेक्सपियरको एउटा वर्क लेख्न सक्छ। सो हुनसक्छ एआईले कन्सियसनेस डेभलप गरोस् र हामीभन्दा पनि राम्रो होस्, तर त्यो एआईलाई रोक्नु वा नरोक्नु, आज हामी मुनसम्म मार्ससम्म पुगेका छौँ। अर्कोतिर हामीले भ्याक्सिन्सहरू यति फास्ट स्पिडमा बनाइरहेका छौँ, एमआरएनए भ्याक्सिनहरूको कन्सेप्ट छ, अनि टेक्नोलोजीमा एआई नै छ, डिजिटल करेन्सीहरूको कुरा छ। सो आई थिङ्क त्यसभन्दा पनि ठुलो कुरा हामीलाई सोध्नु पर्ने चाहिँ के हो भने वेयर इज द स्टपिङ पोइन्ट, कहाँ गएर रुक्ने हो। त्यो कुरा चाहिँ आफूलाई आई थिङ्क सोच्नु पर्ने हो ह्युमन सिभिलाइजेसनले कि वेन टु स्टप एन्ड वेयर टु स्टप। कहिले चाहिँ यो साइन्सको पछाडि, बिकज इट्स इन्फाइनाइट, मेरो त्यति म त्यति भन्छु। अरू कसैले केही भन्नु छैन भने अब टपिक चेन्ज गर्दा नि भयो। यसको कन्क्लुजन, बुकको आजको डिस्कसनको कन्क्लुजन कसैले गर्ने भए गरौँ, नभए छिट्टी अघि हाम्रो तीर्थदाय त जानुभयो क्या, 3 मिनट मात्रै छ तीर्थदायले भनेको टाइम अनुसार। विकास भाइ कन्क्लुजन भन्दा पनि पहिले यदि यो बुकको बारेमा केही क्रिटिसाइज गर्नु छ भने, केही नराम्रो लागेको कुरा वा केही इम्प्रुभ गर्न सकिन्थ्यो त्यस्ता कुराहरू मेरो चाहिँ एउटा मात्रै त्यो हल्का हुन्छ नि सुरुमा प्रब्लम पनि नभनौँ, यो मेरो पर्सनल एक्सपिरियन्स हो बुक पढ्ने बेला। मैले चाहिँ किन 2 वर्ष अगाडि चाहिँ यो बुक कन्टिन्यू गर्न सकिनँ भनेर सोधिरहेको छु क्या आफूलाई।
किनकि मैले +2 पढ्ने बेला चाहिँ फ्र्याङ्केनस्टाइन पढ्न सुरु गरेँ त्यहाँ सेन्ट जेभियर्समा हुँदा। त्यति बेला मैले दोस्तोएभ्स्की पनि वार एन्ड पिस पनि मैले त्यति बेला नै पढेको, धेरै धेरै लामो बुकहरू हो। तर फ्र्याङ्केनस्टाइन चाहिँ एकदम बुकको भोल्युम त्यति ठुलो छैन, त्यही पनि मैले त्यति बेला चाहिँ यसलाई कम्प्लिट किन गर्न सकिनँ होला चाहिँ मैले स्टार्ट गरेर त्यसले सायद मलाई क्याप्टिभेट गर्न नसकेको हो। सुरुको लेटरहरू चाहिँ जुन फ्र्याङ्केनस्टाइनको मेजर स्टोरी छ त्यो स्टोरीको लागि चाहिएको होइन के हो त्यो चाहिँ हुन्छ नि अलिकति अलिक मलाई चाहिँ त्यो सुरुको 4वटा लेटर छ अनि पछाडि लास्टको लेटरहरूले पनि त्यति धेरै कुरा चाहिँ पुग्छ। तर पनि अब काम त गरेको छ त्यो बुकले, किनकि यति धेरै पढिएको छ वर्ल्डभरि, त्यति धेरै क्रिटिसिजमहरू छैन। तैपनि त्यो सुरुको 4वटा लेटर चाहिँ अलिकति त्यो बुकको जुन मेजर एट्र्याक्सन छ त्यो एट्र्याक्सन भन्दा पनि अलि सुरुमा अब अलिकति लेन्दी भएको, त्यो इन्ट्रोडक्सन चाहिँ अलिकति नमिलेको हो या के हो त्यो चाहिँ म भन्न सक्दिनँ। तर मलाई पर्सनल्ली चाहिँ त्यसरी जुन हाम्रो मेजर स्टोरी छ त्यसलाई इन्ट्रोड्युस गरेको चाहिँ मलाई अलिक चित्त नबुझ्यो। यो कुराबाट त म पनि एग्री गर्छु, किनकि यो नोभलमा इन्ट्रेस्ट चाहिँ कहिले आउँछ भने जब त्यो विलियमको डेथ भइसकेको हुन्छ र जब थाहा पाइन्छ कि यो नेचुरल डेथ होइन मर्डर हो, र त्यसपछि जब ऊ त्यो जङ्गलमा पुगेर जब उसले फर्स्ट टाइम मोन्स्टरले हेर्छ नि वा हेर्ने क्लेम गर्छ, त्यो बेला त्यहाँबाट चाहिँ एक्चुअल एक्साइटमेन्ट सुरु हुन्छ र त्यसपछि त्यो नोभल चाहिँ छोड्न नसकिने खालको हुन्छ मलाई लाग्छ। तर त्योभन्दा अगाडि आई थिङ्क कि तपाईँले भन्नुभएको कुरा सही नै छ। मैले यो केसमा मलाई पनि त्यो हुन त त्यो सुरुको पार्ट मैले पनि पहिला स्किप गरेर पढ्थेँ। मैले केही दिन अघि एउटा भिडियो चाहिँ हेरेँ यसको बारेमा, अनि मलाई लाग्छ कि त्यति बेलाको राइटिङ अनुसार त्यो रोबर्ट वाल्टन भन्ने क्याप्टेन छ नि, त्यो चाहिँ राइटरले रिडर चाहिँ रोबर्ट वाल्टन हो भनेर इमेजिन गरेको जस्तो लाग्छ। अनि रिडरको लाइफमा नि त्यो क्याप्टेनको लाइफमा नि हामीले हेर्छौँ कि उसले पनि पुरा स्ट्रगल गरेको हुन्छ, उसको एउटा एम्बिसन हुन्छ कि नर्थ पोलमा जाने भनेर, अनि उसले त्यसको लागि सबै कुरा गरिदिएको हुन्छ। तर मलाई लाग्छ राइटरले चाहिँ त्यो रोबर्ट वाल्टनलाई नि यो क्वेसनरी त्यो कुरा आफ्नो डिटर्मिनेसन गरेर यो गरेको छ, तर त्यसको रिपर्कसन के हुन्छ भनेर यो अनि त्यस्तै उसकै इक्जाम्पलबाट उसलाई नै देखाएर अनि हामीलाई पनि मलाई लाग्छ यो लेसन दिएको जस्तो लाग्छ। यो राइटिङ स्टाइल हो त्यति बेलाको 1818 को, यो इट माइट नट बी द बेस्ट राइटिङ स्टाइल, तर यो आई थिङ्क सो समवट जस्टिफाएबल हो कि रिडर चाहिँ रोबर्ट वाल्टन हो भनेर देखाउन खोजेको हो, अनि रोबर्ट वाल्टनले जे लेसन पाउँछ रिडरले नि त्यही लेसन पाउँछ भनेर हामीले देखाउन खोजेको होला। त्यही जुन मेन मोरल स्टोरी त्यसलाई नै अलिकति कसैले नबुझ्यो भनेर लागेको होला राइटरले, त्यसै बडी एम्फसाइज गरेको होला। मलाई लाग्दैन कि यो बेस्ट तरिका हो, तर यो एउटा तरिका हो। सो आई थिङ्क सो इट इज अलिकति जस्टिफाएबल हो जस्तो। अझ केही कुरा लाइक मलाई चाहिँ एउटा त्यो माइनर कुरा नै हो, सायद उठाउनु पर्दैन पनि, तर मैले भने जब त्यो जस्टिन मोरोविचको इन्ट्रोडक्सन हुन्छ नि एलिजाबेथको लेटरमा जुन उनले फ्र्याङ्केनस्टाइनले लेखेको हुन्छ नि, जस्टिन मोरोविचको इन्ट्रोडक्सन चाहिँ मलाई मतलब इट इज एज्युम्ड द्याट विक्टर फ्र्याङ्केनस्टाइन नोज जस्टिन मोरोविच, तर Elizabeth explains Justin Morovitz as if she is a complete stranger for Frankenstein. So त्यो introduction चाहिँ Frankenstein को लागि होइन कि audience को लागि हो, तर त्यो फर्ममा चाहिँ त्यसरी लेख्नु आई थिङ्क त्यो स्कुल बोय एरर हो कि यदि तिमीलाई कुनै पनि पात्रको इन्ट्रोडक्सन गराउनु नै छ भने त्यसै डाइरेक्टै अरू कुनै पात्रको मुखबाट त्यो डाइरेक्ट भनिदिनु कि जस्टिन मोरोविच तिमीलाई पनि थाहा नै छ, मतलब यस्तो सानोमा लेखिन्छ नि कि एज यु नो आई स्टडी इन दिस स्कुल एन्ड दिस एन्ड माई प्रब्लम इज दिस, त्यो डाइरेक्ट भनिदिनु भन्दा पनि त्यसलाई लेख्न सकिने अझ राम्रो ढङ्ग हुन सक्थ्यो। एउटा क्यारेक्टरले कसरी लाइटमा ल्याउनु छ त्यसका अझ धेरै राम्रो टेक्निक्सहरू पनि छन्। सो मलाई त्यो एउटा माइनर इयर नै हो, तर मलाई एकदमै पिन्चिङ खालको लाग्यो यति, मतलब यति रिनोन्ड बुकको लागि। सो मैले भने
अझ कसैलाई केही भन्नु छ क्रिटिसाइज, यो बुकलाई क्रिटिसाइज गर्दै वा बुकको केही कमीहरू भन्दै? हामी हेर्छौँ 18th सेन्चुरीमा मान्छेलाई सबभन्दा राम्रो साइन्टिस्टहरूलाई नि मेन्डेलिभको पिरियडिक टेबलहरूको बारेमा आइडिया थिएन, तर अहिले चाहिँ त्यो 7th क्लास 8th क्लासको स्कुलको विद्यार्थीले पढ्ने हो। त्यस्तै मलाई लाग्छ कि त्यति बेला पनि राइटिङ स्टाइल डिफ्रेन्ट थियो, लिटरेचर पनि साइन्स जस्तै इभल्भ हुँदै जान्छ जस्तो मलाई लाग्छ। अनि त्यति बेलाको राइटिङ स्टाइल यो थियो होला, त्यति बेलाको यो मिस्टेकहरू चाहिँ इभेन्चुअली करेक्ट हुँदै गयो। तर त्यति बेलाको राइटरहरूको लागि चाहिँ यो धेरै राइटरहरूको लागि यो नर्महरू टाइपकै थियो। जस्तो मैले प्राइड एन्ड प्रिजुडिस पढेको छु, त्यति बेलाको धेरै बुकहरू पढेको छु, तिनीहरूको इन्ट्रोडक्सन अलिकति ब्ल्यान्ड टाइपकै हुन्छ। त्यो उनीहरूको राइटिङ स्टाइल हो कि यो पछि इभल्भ हुँदै गएको कुरा हो, यो पनि यस्तोमा हुनसक्छ। तर हो त्यो अहिलेको अवस्थामा मलाई लाग्छ त्यो एरर टाइपकै भयो अलिकति। आई थिङ्क अब हामीले कन्क्लुड गर्नुपर्छ। अझ कसैलाई यसको बारेमा केही भन्नु छ, यो कुराको बारेमा वा यो बुक रिभ्यू सेसनको बारेमा केही पनि आफ्नो तर्फबाट केही कन्क्लुजन दिनु छ भने? यो बुकहरू चाहिँ हामीले कसरी चुज गर्छ, यो मिटिङमै चुज गर्ने हो कि यो मिटिङ सकिसकेपछि हामी त्यही बुक सेलेक्सन गर्छौँ, कुन बुक हामी डिसाइड गर्ने। तर अहिलेको लागि फ्र्याङ्केनस्टाइनमाथि यदि केही लास्ट वर्ड्स भन्नु छ भने कसैलाई अहिले भन्न सकिन्छ। आई डोन्ट थिङ्क कि अझ कसैलाई यसमा केही भन्नु छ। सो म यो कार्यक्रमको अन्ततर्फ नै जान्छु। किताब एउटा टाइम मसिन हो, यो भनाइ सायद गलत नहोला। फ्र्याङ्केनस्टाइनको सन्दर्भमा 200 वर्षभन्दा पनि पहिले लेखेको एउटा किताब, जसमा हामी आज आफ्नो प्रेजेन्टमा यो पढ्छौँ कि हाम्रो पास्टले आफ्नो प्रेजेन्टमा आफ्नो फ्युचरले कसरी हेर्थ्यो, जुन आज हाम्रो लागि पास्ट बनिसकेको छ। सो बुक एउटा विन्डो जस्तो हो जसले समयमा हामीलाई हेर्ने दृष्टि दिन्छ। त्यो टेसरेक्ट हो जसले त्यो 5th डाइमेन्सन अफ टाइममा ट्राभल गर्ने पावर दिन्छ हामीलाई। हामी अरू कल्चरहरूको बारेमा आज हामी नेपालमा बसेका छौँ, तर 18th सेन्चुरीमा 19th सेन्चुरीमा इङ्ल्यान्डमा के कल्चर थियो त्यो आज हामी कुनै बुकका माध्यमबाट जान्छौँ। त्यो बेला साइन्सलाई लिएर के कस्ता भावनाहरू थिए, आज के कस्ता भावनाहरू छन्, के कस्तो चेन्जहरू आएको छ। त्यो 200 वर्ष बिचको अन्तरालमा धेरै कुराहरू घटे। एटम बम भयो, क्वान्टम मेकानिक्स भयो, भ्याक्सिन्सहरू डेभलप भए। तर आज पनि मान्छे त्यो प्रश्नको उत्तर खोज्न सकेको छैन कि के का लागि साइन्स, यदि यसले मान्छेलाई त्यो ह्याप्पिनेस नै दिन सकिरहेको छैन र यसका डिसएडभान्टेजेसहरू किन बढी छन्। मलाई लाग्छ फ्र्याङ्केनस्टाइन जस्तो बुक आउने समयमा पनि पढिने छ र कहिले पनि जुन टाइमलेसनेस भनिन्छ एउटा कुनै पनि कृतिको, त्यो यदि टाइमलेसनेस वर्डलाई कुनै कृतिसँग जोड्नु छ भने त्यो फ्र्याङ्केनस्टाइन त्यो कृति हुन सक्छ। यति भन्दै म आजको बुक रिभ्यू सेसनको औपचारिक अन्त्यको घोषणा गर्छु।